नेपालको राजनीतिमा जे किसिमका घटनाक्रमहरू देखिएका छन् यसले नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ, जटिल अवस्थामा छ। हामीले लामो समयदेखि भन्दै आएको कुरा यही हो। तर काण्डमाथि काण्ड जुन तरिकाले प्रस्तुत भइरहेका छन्, अब भोलि कुन काण्ड आउने हो अर्को एउटा संशय र सन्देहको कुरा छ। काण्डै काण्डले घेरिएको यो मुलुकमा राजनीति असरल छ, अस्तव्यस्त छ। त्यसमाथि भालवाला प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन अमुक व्यक्तिले भारतमा गएर चाहिँ बडो मेहनत गर्नुभयो, बडो दुःख गर्नुभयो, उहाँले दुःख गरेपछि प्रधानमन्त्री भए भनेर सार्वजनिक कार्यक्रममा बोलिसकेपछि नेपाल सार्वभौम हो, नेपाल स्वतन्त्र हो भन्ने विषयमाथि नै प्रश्न उठेको छ। सामान्य मान्छेले बोलेको होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले बोलेको। त्यस्तै भूराजनीति स्थितिलाई हेर्ने हो भने विश्वका शक्तिशाली देशहरूको टकराव र यो आम्ने सामनेको दृश्यले नेपालको राजनीतिलाई कतै न कतै प्रभाव पारेको देखिन्छ। यी सम्पूर्ण कुराका बीच नेपालको भावी राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने विषयमा आज हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीति अरू देश, छिमेकी देशहरूको राजनीतिलाई यसो तुलनात्मक रूपमा हेर्ने हो भने अहिले क्रिया र प्रतिक्रियामै अगाडि बढिरहेछ। त्यो पनि कस्तो भने एउटा काण्ड चाहिँ दर्शकको सामु ल्याइदिने, जनताको सामु ल्याइदिने, सबैको ध्यान त्यतै आकर्षित गरिदिने, अनि अर्कोतिर अरू चाहिँ देशघाती कामहरू गरे जस्तो पनि देखिन्छ। काण्डै काण्ड चाहिँ हप्तै पछि काण्ड, नयाँ नयाँ काण्ड सार्वजनिक भइरहेको दृश्य। अब जस्तो योभन्दा अगाडि भुटानी शरणार्थी काण्ड आयो, त्यसपछि ललिता निवास काण्ड आयो, त्यसपछि काण्डै भनौँ प्रचण्डले दिएको अभिव्यक्ति प्रीतम सिंहले प्रधानमन्त्री बनाउन भारतसम्म धाएको कुरा आयो। अब भोलि के आउने हो भन्ने सन्देहमै नेपालीको हरेक दिन बित्ने र हरेक रात भोलि के आउँछ भनेर बिहानको पर्खाइमा बस्नुपर्ने स्थिति सिर्जना भयो। यो सामान्य हो, यो नेचुरल प्राकृतिक हो, अथवा यो कृत्य काम भइरहेछ? वास्तवमा यो किन भइरहेछ? मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, यसलाई जस्तो अहिले यो संसारभरिको समाज जुन दिशातिर विकास भइरहेको छ र त्यसले पहिलेका शक्तिहरू, पहिलेको विचार, पहिलेको समीकरणमा जुन दरार चिरा पार्दैछ नि, त्यसकै एउटा रूप नेपालमा देखिँदैछ। जस्तो मैले धेरै पटक भनेको छु, जस्तो युक्रेन द्वन्द्वले अब विश्वासै नगर्ने खालले विभिन्न गठबन्धनमा जुन चाहिँ नपुरिने दरार ल्यायो नि अहिले, जस्तो चाहिँ तपाईँको नेटो झन्नै झन्नै छिन्न भिन्न भइसकेको छ। यो एक दुई दिन यताका समाचार हेर्ने हो भने अब त्यो जोड्न पनि अब सम्भव कसरी हुने हो भन्ने खालको स्थिति आछ। किन हुन्छ भने सङ्कटले सबैका इन्ट्रेस्टहरू, स्वार्थहरू चाहिँ फाड्दै गए होइन, एकले अर्कालाई प्रयोग गर्ने प्रक्रिया बढ्दै गयो। हिजो सामान्य अवस्था थियो र मूल शत्रुका विरुद्ध बसे, एक ठाउँमा बसे। अब परिस्थिति असामान्य भयो, सबैले आफ्नो अस्तित्वको निम्ति सोच्नुपर्ने स्थिति आयो होइन। अब त्यही समस्या नेपालमा आयो। नेपालमा पनि के आयो भन्छ भने जो दलाल किता थियो नि देश विरुद्ध प्रयोग गरिएको, अब यो राजनीतिक वृत्तको सबै तबका भन्छ मैले, एउटा मात्रै होइन। अब यहाँ पनि त्यही सङ्कटको एउटा प्रतिबिम्ब चाहिँ परिरहेछ। जस्तो कोही अमेरिकन दलाल छ, एजेन्ट छ, कोही युरोपियन छ, युरोपियनभित्र पनि कोही जर्मनको छ, कोही नर्वेको छ, कोही स्विडेनको छ, कोही इजरायलको छ, कोही अमेरिकन छन्, आदि इत्यादि, इन्डियन छ। अब अन्तर्राष्ट्रिय भूराजनीतिको चाहिँ तपाईँको जटिलताले यिनी साम्राज्यवादी शक्तिहरूको बिचमा स्वार्थमा जुन अन्तर ल्याउँदै गयो, विभाजन ल्याउँदै गयो, त्यसले स्वभावतः तिनीमध्ये कुनै न कुनैबाट चलेका, कुनै न कुनै शक्ति केन्द्रबाट चलेका यिनीहरूको बिचमा पनि यहाँ द्वन्द्व आयो। अब द्वन्द्व आउने प्रक्रियामा के हुन्छ भने तपाईँले एउटा उठाएको यिनी घटनाहरू जो एकपछि अर्को आइरहेछन् नि, यो मलाई लाग्छ, मलाई मेरो आफ्नो बुझाइमा के भन्छ भने यिनीहरू स्वाहा नहुँदासम्म यस्ता घटना अरू पनि आउँछन्। किन भन्छ भने यो सबै पहिले बनाएर राखिएको छ। जस्तो एउटा मिसनमा प्रयोग भएको कुनै पनि अपराधी पहिले खाएको हुन्छ, फसेको हुन्छ, त्यस्ता गरेर। जस्तो भुटानी केस आयो नि, भुटानी केस म त यत्रो मान्छे रहेछन् सबैले पैसा खाएर बसेका, मान्छे लगिया छन् अमेरिका होइन, भनेपछि यो सबै चक्रव्यूह त अमेरिकाले बनाएको। भोलि कुनै पनि बेला यिनलाई किनारा लगाउनु पर्ने बेला एउटा हतियार त उठाउनु पऱ्यो, तरबार त सोझाउनु पऱ्यो। त्यो तरबारको रूपमा उसले भुटानी केस चाहिँ तयार पारेर राखेको थियो होइन। अहिले चाहिँ उसले अरू कुनै शक्तिलाई उठाउनु पर्ने स्थिति आएपछि त्यो ठाली गर्नुको निम्ति यिनीमाथि सोझ्या मात्रै हो, अरू केही पनि होइन। जस्तो ललिता निवास आयो होइन, ललिता निवासदेखि लिएर अझ अर्को एउटा केस आउँदैछ, त्यो ल्याउने तयारीमा छ। एनसेल काण्डमा यिनीहरूले नेपाललाई 62 अर्ब तिर्नुपर्ने घरलाई चाहिँ यिनले 16 अरब चाहिँ तपाईँको घुस खाएर चोलेन्द्र शमशेरको पालामा भएको फैसला हो।
16 अरब घुस खाएर सबैले बाँडेर यिनले त्यो 28 अरबमा झारेका थिए हैन। एनसेलले तिर्नुपर्ने 62 अर्बबाट 28 अरबमा झारेका थिए 16 अरब पैसा खाएर। अनि त्यो अहिले मुद्दा सिङ्गापुरमा एउटा मुद्दा थियो, बाँकी मुद्दा नसुल्झेको। त्यसमा एनसेलले हारेपछि एनसेल चाहिँ ठुलो दण्डमा परिरहेको छ अहिले। अनि उसले धम्की के दिइरहेछ भन्छ भने तिमीहरूले 16 अरब खाएर चाहिँ अब यो गरेको हो, त्यस कारणले मलाई यो मुद्दा जो हारेपछि मलाई जो मार पर्यो कि यसको चाहिँ तपाईँको पुरै चाहिँ मलाई राहत देऊ मेरा गर, होइन भने त्यो खाएको म सबै ओकल्छु भनेर चाहिँ एनसेलले धम्काइरहेछ। त्यसमा शेरबहादुर ग्याङ अबदेखि लिएर चाहिँ पुष्पकमलको, ओलीको, मधेसवादीहरू कोही पनि बाँकी छैन। 16 अरब यहाँको रकम होइन र त्यो एनसेललाई अमेरिकनहरूले अँठ्याएर बसेका छ र त्यो हतियार प्रयोग भयो पनि अमेरिकनकै हातमा छ होइन। त्यो विदेशी कम्पनी उनले होल्ड गरिरहेछन् अहिले, माने कम्पनी अरूको भए पनि उनले चाहिँ तपाईँको समातिरहेछन्। अब त्यो केस आयो भने मलाई के लाग्छ भन्छ भने यो पुरानो जो दलाल किता थियो नि अब उठ्नै नसक्ने गरी जान्छ। यो भनेको पहिलो पुस्ता होइन, यो पहिलो जो सत्तामा अहिलेसम्म रह्यो नि यो उठ्न नसक्ने गरी जान्छ। अब यसलाई किनारा लगाइकन जस्तो अन्तर्राष्ट्रिय भू राजनीतिमा उनीहरू जुन अप्ठ्यारो ठाउँमा छन्, उनीहरू भनेको विशेष गरिकन मैले अमेरिकनहरूको कुरा गरिरहेको, जस्तो अमेरिकाको काम मैले कुरा गर्छु भन्छ भने अमेरिका यस्तो अप्ठ्यारो ठाउँमा पर्यो अहिले यस्तो विश्वको भू राजनीतिमा कि ऊ चाहिँ तपाईँको अब बाँच्न सक्ने स्थिति छैन। यही अवस्था माने संसार अहिले जुन लयमा गइरहेछ नि यही लयमा अरू 6 महिना 1 वर्ष दुनियाँ अगाडि बढ्यो र अमेरिकनहरूले सोचेको कुनै डिजाइनमा विश्वलाई चाहिँ तपाईँको मोड्न सकेनन् भने अमेरिका चाहिँ तपाईँको डुब्यो होइन, शान्तिपूर्ण तरिकाले डुब्यो। म एक दुईवटा चाहिँ तपाईँको उदाहरण दिन्छु। जस्तो अमेरिका कस्तो ठाउँमा पर्यो अहिले भन्छ भने जस्तो युक्रेन युद्धमा अमेरिकाको एउटा मन्त्री छिन्, त्यो माफियाको प्रतिनिधि पनि भिक्टोरिया नुल्यान्ड जो नेपाल पनि आएकी थिइन्, उनले धेरै पहिले 4-5 महिना अगाडि एउटा कुरा भनेकी थिइन्, युक्रेनमा हामीले अमेरिकाले काउन्टर अफेन्सिभ अथवा रुसमाथि जवाबी हमलाको एउटा लामो चाहिँ तपाईँको तयारी युक्रेनलाई गराइरहेको थियो पहिलेदेखि भन्ने उनले बोलेकी थिइन्। र उनले काउन्टर अफेन्सिभ भनेर रुसमाथि जवाबी हमला गर्ने, क्रिमिया पनि फर्काउने, रुसलाई ध्वस्तै बनाउने, क्रेमलिनमाथि आक्रमण गर्ने सबै तयारी गराए। त्यही तयारी अन्तर्गत चाहिँ तपाईँको अमेरिकाले सबैलाई दबाब दिएर जस्तो जर्मनीलाई लियोपार्ड 2 भन्ने ट्याङ्क सबभन्दा अत्याधुनिक ट्याङ्क जर्मनीको त्यो दिन लगायो, बेलायतले च्यालेन्जर दियो, अमेरिकाले उसको सबभन्दा विकसित भन्ने पेट्रियट मिसाइल सिस्टम प्रतिरक्षा प्रणाली दियो युक्रेनलाई। तर रुसले सबै ध्वस्त बनायो। ध्वस्त बनाएपछि अब एउटा रुसबाट चाहिँ एकदमै आतंकित भए यिनीहरू होइन। अब त्योभन्दा एडभान्स हतियार त यिनीसँग छैन होइन, एउटा लामो दूरीको मिसाइल हो, त्यो लामो दूरीका दिएर पनि त युक्रेन सफल हुन्छ भन्ने त आधार त भएन। अनि रुस के हो भन्ने भयो। अब भनिसकेपछि अहिले के भएको छ भन्छ भने अमेरिकनहरू उनीहरूले दुईवटा रणनीति अपनाइरहेछन् अहिले बाँच्नुको निम्ति। म नेपाल जोड्छु अलिपछि, जस्तो यिनी काण्डहरू जोडा छ। अमेरिकन कस्तो छ भन्छ भने अब चाहिँ रुससँगको लडाइँमा युरोपलाई चाहिँ आगोमा झोस्दिने, कसरी झोस्ने भन्नेमा अमेरिका गयो। किन भन्छ भने अब म चाहिँ टेक्दिनँ होइन, शीघ्र युरोपलाई जलाएर आफ्नो शरणमा चाहिँ मैले ल्याउन सकेन भने होइन, अब म चाहिँ टेक्दिनँ भन्नेमा अमेरिकनहरू पुगे। अब त्यसो भएको हुनाले उनले अहिले एउटा निर्णय गरेका छन्, आइसकेका छैन, यो क्लस्टर बम भन्ने जो चाहिँ सन् 2008मा राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको छ र 120वटा देशले अनुमोदन गरेका छन्, त्यो क्लस्टर बम युक्रेनलाई दिने निर्णय गर्यो होइन। त्यो क्लस्टर बम भनेको के हुन्छ, प्रतिबन्धित हो। त्यो पनि कस्तो हुन्छ भन्छ भने एउटा सिङ्गो बम हुन्छ, त्यो चाहिँ फ्याँकेर त्यो फाट्यो भने त्यो हजारौँ चाहिँ तपाईँको पिसमा चाहिँ टुक्रा हुन्छ र नराम्रो क्षति पुर्याउँछ होइन। त्यो त या त मास मेसेकारको निम्ति प्रयोग हुन्छ त्यो, या त चाहिँ धेरै ठाउँमा चाहिँ राखिएका हतियारहरू चारैतिर हुन्छन् नि, सबैलाई एकैपटक निशाना बनाउन प्रयोग हुन्छ, ठुलो स्केलमा चाहिँ नष्ट गर्ने। अब त्यो हतियार दिएपछि जस्तो नेटोका सबै सदस्यहरूले जबरजस्त रूपमा विरोध गरिरहेछन्, जस्तो क्यानाडा, बेलायत, के अरे चाहिँ जर्मनी, फ्रान्स, पोल्यान्ड, के अरे पोल्यान्ड भन्छु तपाईँको स्पेन, सबैको विरोध हेरेँ मैले समाचारमा। अब यिनीहरू कहाँ डराए भन्छ भने युक्रेनले क्लस्टर बम रुसमाथि हान्यो भने रुसले ट्याक्टिकल न्युक्लियर चाहिँ जो मिसाइल भन्छन् नि त्यो प्रयोग गर्छ। अब चाहिँ शङ्का छैन होइन, गर्छ। त्यसकारणले रुसलाई आक्रामक बनाउनुको निम्ति अमेरिकाले क्लस्टर बम दिँदैछ युक्रेनलाई, ताकि युरोप त्यसमा चाहिँ फसोस्। एउटा यो पार्ट हो। अमेरिकनहरूको अप्ठ्यारो के हो मैले त्यो हेर्दैछु। अब यो बुझेर यिनीहरू चाहिँ जबरजस्त अमेरिकाको विरुद्धमा खडा भए, नेटोभित्र उग्र लडाइँ सुरु भयो, उग्र लडाइँ सुरु भइरहेछ अहिले
त्यो मात्र होइन, अरू मुद्दामा पनि जस्तो युक्रेनलाई नेटोको सहायता दिने मुद्दामा तपाईँको आपत्ति जनाइरहेछन्। जस्तो हङ्गेरी भयो अथवा चाहिँ तपाईँको के अरे चाहिँ त्यही फ्रान्स भयो, जर्मनीले पनि हिजो विरोध गर्यो। जस्तो स्विडेनलाई ब्लक गरिरहेछ, टर्कीले ब्लक गरिरहेछ, युक्रेनलाई अर्काले ब्लक गरिरहेछ, हुन दिन्न भन्छ। जापानलाई जोड्न खोजेको थियो अमेरिकाले, फ्रान्सले आपत्ति जनायो होइन, हामी ब्लक गर्छौँ भन्यो। चौतर्फी अन्तर्विरोधमा गाँज्यो अहिले त्यो नेटो। अब यसको अर्को पाटो अमेरिकनको के देखिन्छ भने अमेरिकनहरू कुन निष्कर्षमा पुग्यो भने अब दुनियाँ भयावह बिन्दुमा पुग्यो। अब उसले एकातिर के गर्यो भन्छ भने युरोप सक्ने योजना बनाएर क्रस्ट बम दिन थाल्यो युद्धलाई अलिकति त्यसको दायरा बढाउने हिसाबले। दोस्रो उसले के गर्यो आफ्नो बचाउको निम्ति अब चीनको चाप्लुसी सुरु गर्यो अमेरिकाले। अहिले तपाईँको यो 2-4 महिना हेर्नुभयो भने चीनको चाप्लुसीमा चाहिँ अमेरिकनहरूको चाहिँ तपाईँको ताती लागेको छ। जस्तो केही समय अगाडि विदेश मन्त्री पनि आएका थिए। विदेश मन्त्री त्योभन्दा अगाडि त्यो G20 को बैठकमा बाइडेन र सीकै बिचमा भेट भयो। त्यो बेला बाइडेनले 5वटा कमिटमेन्ट गरेका थिए। हामी एक चीन नीति पालना गर्छौँ, हामी ताइवानको स्वाधीनता स्वीकार गर्दैनौँ, हामी चीनसँग सम्बन्ध बिगार्न चाहँदैनौँ र चाहिँ एउटा हाम्रो खाली के हुन्छ भने एउटा प्रतिस्पर्धा शान्तिपूर्ण मैत्रीपूर्ण होस् यो कमिटमेन्ट। तर अमेरिकाले त्यो पालना गर्दैन भन्ने मात्रै। अनि चाहिँ उद्दण्डता देखाउँदै गयो, प्रतिबन्ध भन्दै गयो। त्यसपछि अब चाहिँ स्थिति बिग्रिँदै गएपछि अमेरिका जस्तो युरोपियनहरूसँग अब चाहिँ उसले एउटा रणनीति बनाएको छ। फेरि अमेरिकाले के बुझाएको छ भन्छ भने यो लडाइँमा जस्तो युरोपियनहरूसँग जोडिएर पनि उसको अर्थतन्त्र उँभो लाग्ने हालत छैन। किन युरोपभित्रबाट उसले लिनुपर्ने धेरै छैन, किन अमेरिकन सामान जो छन् तिनी युरोपमा पनि छन् होइन। उत्पादन मोटामोटी त्यही हो। युरोपको बजार पनि सीमित छ होइन। एक त त्यहाँ टाँसिराखेर अब चीन र रुससँग पुरै वारपार भयो भने पनि फाइदा छैन। उसलाई चाहिँ जस्तो आफू एक्लो नहुनुको निम्ति युरोपलाई कसरी चीनसँग द्वन्द्वमा फसाइदिने होइन। अनि चीनसँग गयो, जस्तो ब्लिङ्केन गए यही कुरो गरे। अनि चीनले के भन्यो भन्दाखेरि बाइडेनले G20 को बैठकमा जे भनेका थिए नि पहिले त्यो लागू गर, हामीसँग कुरा मात्रै नगर, जे कुरा गरे हौ त्यसै लागू गर, उसलाई फर्काइदिए। उनले चाहिँ चीनले के अरे यो मिलिटरी सम्बन्धको सूचना आदान प्रदान गर्ने सम्झौता निलम्बन गरेका छ यो पेलोसीको ताइवान भ्रमणपछि। अब ब्लिङ्केनले त्यसलाई फुकाउनु भन्यो होइन, चीनले मानेन। अहिले अर्थमन्त्री गएकी छिन् होइन, उनले त्यो प्रस्ताव राखिन्, चीनले मानेन होइन। अब अहिले भर्खरै के भने चीनले आफ्नो सेनालाई कुनै पनि कस्तै पनि खराब खालको युद्धको निम्ति पनि वास्तविक तयारीमा लाग्यो भनेर अस्ति 3 दिन अगाडि तपाईँको सेनालाई निर्देशन दिए। र उनले 1 जुलाईदेखि आज चाहिँ कति जुलाई 9-10 जुलाई भयो 9 जुलाई भयो 1 जुलाईदेखि चीनले एउटा कानुन चाहिँ लागू गरेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कानुन भनेको छ। त्यो कानुन अन्तर्गत अमेरिकालाई त्यो माइक्रोचिप्सदेखि लिएर क्यामेरा त्यसपछि यो टेलिकमका चाहिँ अब केबल नेटवर्कहरू अनि आकाशका सेटेलाइटहरू, मिसाइलहरू, जहाजहरू, कम्प्युटरहरू, मोबाइलहरू हर चिजमा नभई नहुने हैन यो चाहिँ 2टा धातु चाहिँ अमेरिकालाई निर्यात गर्न प्रतिबन्ध लगाइयो हैन। 53% चाहिँ त अमेरिकाले मात्रै किन्दो रहेछ चीनको टोटल उत्पादन हैन। एउटा गेलियम र चाहिँ जर्मेनियम 2टा धातु हो। गेलियम त चीनमा मात्रै 80% उत्पादन हुन्छ विश्वको, जर्मेनियम चाहिँ 60%। सबै उत्पादक चीन। प्रतिबन्ध लगाइसकेपछि अमेरिकनका नाडी गलिसकेका छन् हैन। र चीन उसले के मैले भन्न खोजे भन्छ भने जस्तो युरोपलाई झोस्नको निम्ति उसले जो क्लस्टर बम पठाइरहेछ नि, अब त्यसपछिको परिणामबाट कसरी जोगिने भनेर अब चीनसँग सम्बन्ध बनाउन खोजिरहेछ। कमसेकम अर्थतन्त्र नडुबोस्। त्यो देखावटी मात्रै होला, फेरि भित्रैदेखि हो होइन, सम्बन्ध बढाउने, आफ्नो अर्थतन्त्र नडुबोस् सम्बन्ध बढाउने। तर भित्र त चीनलाई सक्ने त उसको रणनीति उसले छोड्दैन हैन, उसले त्यहाँ प्रयोग गर्न खोजेको छ। र अर्कोतिर चाहिँ तपाईको रुससँग पनि भित्रभित्र उसले चाहिँ सम्बन्ध सकेसम्म पुरै खराब नहोस् भन्नेमा छ। हिजो मात्रै मैले रसियन मिडियामा एउटा चाहिँ तथ्याङ्क हेरेँ, अमेरिकाले रुसबाट गर्ने आयात यो गएको महिना 2 गुणा भयो रे, 2 गुणा बढी भयो, $642 मिलियन पुग्यो। र जबकि रुसले चाहिँ $65 मिलियन मात्रै चाहिँ आयात गर्दैन रुसबाट। रुससँग बढाइरहेछ कारोबार, किन भोलि त ठाउँ त राख्नु पर्यो नि। त्यसैले मैले भन्न खोजेको उनीहरूको बिचमा यत्रो लडाइँ सुरु भयो हैन। अब नेटो भित्र त्यो लडाइँ सुरु भयो, त्यसको रिफ्लेक्सन पर्यो यहाँ हैन। जस्तो अरू देशमा पनि छ, जहाँ जहाँ उनको राजनीति छ पश्चिमाहरूको, त्यो सबै देशमा यो हालत छ
हैन, जस्तो इन्डियामा छ त्यस्तै छ, अरू कुनै देशमा होला। त्यसकारणले अहिले चाहिँ अमेरिकाले नि जस्तो हाम्रो मैले एउटा टुङ्गिदिउँ, मैले भने अमेरिका जुन सङ्कटमा फसिने अहिले मैले जो भने नि, यसबाट जोगिनको निम्ति नेपालको भू राजनीतिबाट चीन विरुद्ध कुनै न कुनै चाहिँ तपाईँको वातावरण एउटा बनाउन अमेरिकाले छिटोभन्दा छिटो चाहन्छ। किन 6 महिना मात्रै ढिला गर्दाखेरि पनि अमेरिका डुब्ने खतरा आयो, हैन, आयो। रुस र चीनलाई चिढाएर अथवा विश्वभरि आतंक फैलाएर अब अमेरिकाले हैकम कायम राख्ने अवस्था छैन। त्यस कारण अरूलाई भिडाइदिनु हो उसको रणनीति। जस्तो ताइवान पनि सकेन नि, ताइवानमा सकेन, अब हामी ताइवानको कुरो गर्दैनौँ भनेर अस्ति ब्लिङ्केनले गएर बोले, हैन, बाइडेन स्वयं बोलेको थियो। भनेपछि कहाँ चाहिँ गिजोलले त ताइवानमा त सिधा अमेरिका लागेको छ। चीनले हैन, जस्तो नेपाल ब्लिङ्कनकै कुरा गर्दा चीनले यथेष्ट सम्मान नदिएको अथवा अलिकति अपमान गरेको भनेर चाहिँ बाइडेनले अलि आक्रोश पोख्या जस्तो पनि देखियो। अमेरिकाको विदेश मन्त्रीले चीनमा सम्मान पाएनन् भन्ने समाचारहरू सार्वजनिक भयो कि साँचो हो यो? होइन, यस्तो हो, अब सम्मान उनले केलाई भन्छन्, हैन, त्यो उनको परिभाषा भयो, हैन। एउटा अमेरिकाको मानसिकता के हो भन्छ भने उनले आफूलाई दुनियाँको ठेकेदार ठान्ने, हैन, हामीलाई सबैले चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको नायक मान्नुपर्छ भने उनको त्यो साइकोलोजी हुँदो हो, हैन। त्यो अनुसार नपाएपछि उनीहरू विक्षिप्त भयो होला। किन त्यो मात्रै इरानले दिनदिनै धप्काइरहेछ, कहिले टेर्छ अमेरिकालाई? उत्तर कोरियाले इरानले अस्ति भर्खरै उसको जहाज चाहिँ सिज गर्यो, हैन, मालवाहक जहाज चाहिँ त्यो अरब सागरमा इरानले सिज गर्यो, पटक पटक उसका जहाज सिज गरिरहेछ, कब्जा गरिरहेछ, सामान सबै जफत गरिरहेछ। इरानलाई के गर्न सक्दैन। अनि के शक्तिले चाहिँ विश्वभर आतंक फैलाइरहेछ त अमेरिकाले? चाहे नेपालमा यो हिजोको घटना हो। सुन्नुहोस्, मैले भने नि एउटा त के हो भन्छ भने उसको सबै सकिएको शक्ति नै नभएको भन्ने होइन छ, हैन। जस्तो केही क्षेत्र त पुरै मुक्त भयो, जस्तो अफ्रिका अमेरिकन जन्जालबाट मुक्तै भयो। अब साउदी पनि हो, हैन, अब मध्यपूर्व मुक्त भयो, साउदी लगायत अफ्रिकी महादेशै भयो, मध्यपूर्वका सबै इस्लामिक देश भए, हैन, जस्तो ल्याटिन अमेरिका भए। अब बाँकी कस्तो छ भन्छ भने केही देशमा त्यो धङधङी भन्छु मैले। जब केही देशमा कस्तो छ भन्छ भने जस्तो कौडीको दिमाग नभएका गँवारहरू, जस्तो नेपालका छन् नि दलालहरू, यिनको कस्तो हुन्छ भन्छ भने चेतना पनि नभएका, विश्वको घटनाक्रमबारे जानकारी पनि नभएका, यिनको कस्तो हुन्छ भन्छ भने एउटा अन्धभक्ति। त्यो मालिकले भनेपछि त त्यो त चाहिँ अकाट्य, त्यो त ब्रह्मवाक्य हो भन्ने हुन्छ यिनले। उसले भनेपछि त भन्यो, भइगयो त्यो त, हैन, भनेपछि त भइहाल्छ, हैन। यस्तो मानसिकताका मान्छेहरूले त्यो भारतले हेरौँ न, जस्तो भारतको रुससँग पनि राम्रै सम्बन्ध थियो, अब चीनसँग त उसको परम्परादेखि नै सम्बन्ध खराब हो। रुससँगको सम्बन्धमा मान्छेले भारत र रुसको सम्बन्ध रहन्छ, बरु अमेरिकासँग सम्बन्ध बिग्रिन्छ भनेर आकलन गर्थे। हतियारको टेक्नोलोजी सबै रुससँग जोडिएको र उसको परम्परागत सम्बन्ध पनि रुससँग थियो। अहिले पछिल्लो समय नरेन्द्र मोदीको अमेरिका भ्रमणले रुस र चीनलाई थप चिढाएको भन्ने कुराहरू पनि सुनिन आएको छ। उनले त्यहाँ गएर त्यत्रो हतियारको सम्झौता पनि गरे, त्यहाँ गएर उनले लडाकु विमान चाहिँ भारतमै बनाउने भनेर त्यो सम्झौता पनि गरेर आए। यसले चाहिँ रुसलाई सशङ्कित पार्ने सम्भावना छ कि छैन? चीन त त्यसै पनि सशङ्कित हो। नेपालले त बुझेन, नरेन्द्र मोदीले पनि नबुझ्या हो विश्व राजनीति? होइन, यस्तो नबुझ्या चाहिँ आँखाले पनि होइन, नबुझ्या होइन। तर यो गुलाम तपाईँको बुझेर पनि चाहिँ बुझ्दैन, होइन। कुरो थाहा पाएको हुन्छ तर बुझ्ने सामर्थ्य हुँदैन, किन ऊ गुलाम हुन्छ, होइन। उसको चाहिँ दृष्टिकोण हो, उसको चेतनै गुलाम भएपछि, होइन, तपाईँको बुझे पनि उसले बुझ्दैन। जस्तो इन्डियाको समस्या के हो भन्छ भने केही चाहिँ विशेष घटनाहरू र व्यापारिक कारोबार बाहेक इन्डिया आफ्नो कथित स्वतन्त्रता कालदेखि ऊ चाहिँ पश्चिमाहरूकै कित्तामा छ, त्यो कहिले पनि रसियन चाइनिज कित्तामा छैन। अहिले बिजेपी आउँदा पनि छैन। सुन्नुहोस्, म भन्छु, होइन, बिजेपीसँग त झनै छैन, बरु हिजो काङ्ग्रेस आएको पालामा अलिकति हुँदो हो। यो बिजेपी त के भन्छ भने अङ्ग्रेजहरूले 1950 मा गठन गरिदिएको आरएसएस, हैन, उसको राजनीतिक शाखा हो। त्यो 1925 मा आरएसएस गठन गर्दाखेरि दुईटा मुद्दालाई सिद्धान्त भनेर बनाए, एन्टी कम्युनिजम र एन्टी मुस्लिम। बस एजेन्डा यति हो। कम्युनिस्टको त्यसबेला चाहिँ रुसमा अक्टोबर क्रान्ति भएको थियो। कम्युनिस्टको प्रसार जो विश्वभरि थियो नि, हैन, त्यसलाई रोक्नको निम्ति ब्रिटिसहरूले, हैन, उनका मान्छेमा एउटा एन्टी कम्युनिजम चाहिँ तपाईँको एउटा सिद्धान्त थमाए, अर्को एन्टी मुस्लिम। त्यो चाहिँ इन्डियामै हिन्दू र मुस्लिम नजुटुन्, ताकि तिनका बीचमा विभाजन भइराखोस् र हाम्रो राज्य जोगिराखोस् सरकार। त्यसको निम्ति आरएसएस बनाए। त्यो थटमा अहिले पनि छ बिजेपी। जस्तो अहिले पनि देख्छौँ नि, जस्तो एन्टी चाइनिज र एन्टी पाकिस्तानी, इन्डियन थट भनेको इन्डियन समग्र सत्ता राजनीतिक आइडियोलोजी भनेको के हो? एन्टी चाइनिज एन्टी पाकिस्तानी, बस। र त्यसमा थप चाहिँ आरएसएसको एन्टी मुस्लिम, हैन। त्यो पाकिस्तान मात्रै हैन, सबै मुस्लिम। अहिले पनि 1925 कै लाइनमा छ बिजेपी, हामीले बुझ्नुपर्छ,
हैन। जस्तो इन्डियन राष्ट्रवाद भने के हुन्छ भने चीनको विरोध, मुस्लिमको विरोध र पाकिस्तानको विरोध, बस यति छ। त्यति भएपछि चुनाव जित्यो, सरकार बनायो, सबै पार्टी पनि। त्यो आरएसएसको चाहिँ 100 झन्डै 98 वर्ष अगाडिको लाइनमा अहिले पनि बिजेपी छ हैन, टसमस भएको छैन। अब दुईटा अपवाद कहाँ आयो भन्छ, एउटा अपवाद त्यसलाई मैले अपवाद भन्छु। त्यो अपवाद जस्तो रुससँगको सम्बन्ध भन्नुभयो नि, रुससँगको व्यापारिक र उसको आफ्नो चाहिँ सुरक्षा चुनौतीको समस्याबाट आएको हो। कुनै चाहिँ कन्भिन्स भएर कुनै नीति प्रिन्सिपलका आधारमा भएको सम्बन्ध होइन। जस्तो घटना के हो भन्छ भने 1971 मा पाकिस्तान विभाजित गर्यो इन्डियाले, बङ्गलादेशलाई छुट्यायो पूर्वी पाकिस्तानलाई। अब त्यो प्रयास पहिलेदेखि थियो। त्यो बेला पाकिस्तानमा अमेरिकन कठपुतली सरकार हैन। अब इन्डियाको त्यो चाललाई रोकेर पाकिस्तानलाई अगाडि बढाउनुको निम्ति अमेरिकाले त्यो स्वतन्त्रता पाकिस्तानको के अरे बङ्गलादेशको स्वतन्त्र आन्दोलन सफल हुन नदिन बङ्गालको खाडीसम्म आफ्ना सबै सेना ल्याइसकेको थियो। अनि त्यो देखेर तपाईँको इन्दिरा गान्धीले डरले हैन अब इन्डेसी दिइदिनु भयो अमेरिकाले हैन, पाकिस्तानलाई सुरक्षा दिने नाममा। अनि इन्दिरा गान्धीले अगस्तमा त्यो पाकिस्तान विभाजनभन्दा 2-3 महिना अगाडि रुससँग शान्ति तथा मैत्री सम्झौता गरिन् 20 वर्षे। त्यो सम्झौता गरेपछि रुसले इन्डियाको सुरक्षाको निम्ति हिन्द महासागर र खाडीको चाहिँ के अरे बङ्गालको खाडीसम्म आफ्ना सबै सेना चाहिँ युद्धपोतहरू ल्यायो र सोभियत सङ्घको सेना आइसकेपछि अमेरिका डरले ब्याक भयो। इन्डिया जोग्य त्यहाँ हो, रुसले जोगाएको त्यो बेला, नत्र अमेरिकाले सिधै दिन्थ्यो। त्यही बेलै पाकिस्तान विभाजित हुन्थ्यो भने विभाजित इन्डिया हुन्थ्यो हैन। अब त्यसपछि त्यो अमेरिकाको डरले तपाईँको 90सम्म, अब 71 मा भएको, 91 मा त्यसको म्याद सक्यो। समय कस्तो हुन्छ भने त्यसको म्याद पनि सकिने, सोभियतसँग विघटन हुने एउटै साल पर्यो हैन। अब सोभियत सङ्घ सिद्धिसकेपछि यिनी काला अङ्ग्रेजहरू, यिनी त सधैँभरि गुलाम छन् पश्चिमैका होइन, यिनी सर्लक्क चाहिँ उल्टिएर चाहिँ अमेरिकन किताबमा फेरि गए, पश्चिमी किताबमा। किन सोभियत सङ्घ रहेन, अब ठुलो शक्ति थियो पहिले, अब 15 टुक्रा भएपछि त रुस मात्रै बाँकी रह्यो, त्यो पनि कमजोर। अनि यिनी लाजै नमानिकन अमेरिकन किताबमा गए। जस्तो चाहिँ पीवी नरसिंह रावको सरकार भन्यो, मनमोहन, उनीहरूले आफ्नै मान्छे चाहिँ उहाँ के अरे चाहिँ युएनडिपी राष्ट्रसङ्घमा जागिर खाइरा मनमोहन सिंहलाई पठाए, उसलाई चाहिँ तपाईँको अर्थमन्त्री बनाए। सुरुमा उसले सारा अर्थतन्त्र पश्चिमा उसमा ढाल्यो, अनि चाहिँ प्रधानमन्त्री बनाए। इन्डिया सबै अब सबै संरचना हिजो सोभियत कालमा बनेका संरचना पनि सबैलाई पश्चिमाकरण गरे। त्यसकारणले रुससँग त्यही बेला हो हतियारमा अलिकति निर्भर भने त्यही हो। किनभने अब अमेरिकाले इन्डिया सिद्ध्याउने मिसनमा लाग्यो, सुरक्षाको कोणबाट उसलाई हतियार पनि किन्नु पर्यो। कोसँग किन्ने त, उसको कम्पिटिसन गर्ने त सोभियत सङ्घ थियो। अनि सोभियतसँग हतियार बढी किन्यो, निर्भरता भने त्यो हो। त्यो चाहिँ स्वेच्छाले सोभियत सङ्घ अथवा रुस हाम्रो नजिक छ भनेर होइन हैन, उसको सुरक्षात्मक बाध्यताले उसले सम्बन्ध त्यो गर्यो। इन्डिया माने 1947 मा जो स्वतन्त्र भयो भन्छन् नि, त्यो दिनदेखि इन्डिया चाहिँ तपाईँको गुलामै छ, त्यो पश्चिमी कित्तामै छ। त्यो कहिले पनि चाहिँ पश्चिमी कित्ताभन्दा बाहिर आउँदैन। किन आउँदैन भन्छ भने 1947 मा स्वतन्त्रताको घोषणा गर्दा घोषणापत्रमै के लेखेको छ, इन्डिया र पाकिस्तान हाम्रा इन्डिपेन्डेन्ट कोलोनी हुन्। कोलोनी शब्द छ, हाम्रा उपनिवेश हुन् भन्ने छ। त्यो पनि संशोधन गरेका छैन इन्डियनले अहिलेसम्म। अहिले पनि हामी ब्रिटिसकै कोलोनी हौँ भन्ने चाहिँ तपाईँको पढिरहेछन् उनीहरू। उनको घोषणापत्रमै त्यही लेखेको छ। अहिले पनि त्यो संशोधन भएको छैन। त्यो मात्रै होइन, ब्रिटिसहरूले जुन मेकानिजम बनाए, जुन सिस्टम बनाए, त्यो चाहिँ 1947 अगाडि दिएछ, यथावत छ हैन। काहीँ पनि संशोधन अथवा चाहिँ तपाईँको खारिज भएको छैन। भनेपछि त माने राज्यलाई चलाउने भने त त्यसको मेकानिजमले, त्यसको चाहिँ सिस्टमले, त्यसको सिद्धान्त नै न हो हैन। व्यक्ति चाहिँ अदल बदल भएर त राज्य त चल्दैन, एउटा व्यक्तिले चलाउने होइन। तर युक्रेन र रुसको युद्धमा तटस्थता बस्यो, मैले बुझेँ। तटस्थ बसेको छैन, त्यो गलत भ्रम हो। तटस्थ एउटा कारण, एउटा डरले। जस्तो अहिले जस्तो अब यो युक्रेन द्वन्द्वमा तपाईँको जस्तो चीनका विरुद्ध देखिए पनि त्यो रुसकै विरुद्ध देखिनुपर्छ। रुसले त मान्दैन, अहिले त सबभन्दा भरपर्दो गठबन्धन त चीनको रुसकै हो। उनीसँग लड्न, यो दुईटा शक्ति नमिलिकन त पश्चिमासँग लड्न त सम्भव हुँदैन। त्यसकारणले अब चीनका विरुद्धमा खुलेर जाने, रुसलाई दुश्मन बनाउनुपर्छ। अब रुससँग खुलेर दुश्मनी जाने हैन, अब सारा अहिलेसम्मको चाहिँ हतियार प्रविधि उसैमाथि निर्भर छ, सबै डामाडोल हुन्छ। अनि उसले चाहिँ के हो मात्रै रणनीति मैले बुझेँ के हो भन्छ भने यसो चाहिँ तटस्थ भए जस्तो गर्ने, बिस्तारै बिस्तारै अमेरिकन कित्तासित आफूलाई बलियो गराउँदै जाने। जस्तो अहिले पनि रुसी हतियारप्रतिको जो निर्भरता हो, युक्रेन द्वन्द्व सुरु हुनुभन्दा थोरै अगाडिसम्म 60% भन्ने चाहिँ आँकडा थियो। अहिले इन्डियनहरूको तथ्याङ्क हेर्दाखेरि त्यो 45 मा झरेको छ।
45 झर्या छ। म तपाईलाई इन्डियन अहिले चाहिँ किन चाहिँ यो पश्चिमी किताबभन्दा बाहिर जान्न, मैले एउटा त भने यो आरएसएस को 25 को लाइन त्यही लाइन हो। तर सबै हेर्दा हिन्दू राष्ट्रको कुरा पनि गर्ने होइन यो मान्छेको अबुझ हो। हिन्दू राष्ट्रलाई उनले आफ्नै ढङ्गले परिभाषित गरेका छन्, उनी आफ्नो ठाउँमा ठिक छन्, यहाँका गौँवारले नबुझ्या हो होइन। यहाँका गौँवारहरू अनि यहाँको भाषामा गौँवार भनिएकाहरूले त उताबाट हिन्दू राष्ट्र त भारतले ल्याइदिन्छ भनेर मक्ख छन्। यिनी त गोरु हुन्। यिनी जस्तो यहाँका मान्छे त के हुन्छ भने उही दाना पानी खाने, 2-4वटा चाहिँ अन्नका गेडा खाने, गोजी खर्चमा पैसा हाल्ने भन्दा यिनको औकात केही पनि छैन। उनले हिन्दू भन्ने शब्दलाई कल्चर भनेर परिभाषित गरेका छन्। कल्चर धर्म होइन, हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेका छन् होइन। यत्रो इन्डियामा बहस भइरहेछ भने यहाँका त त्यो भात खाएको मान्छेले त तपाईँको किन पढ्न आवश्यक छ? उसलाई त जसलाई खुवाएको हुन्छ, जो कर्मचारी हुन्छ, यस्तो भने त्यही भन्ने न हो। कर्मचारी त हाकिमको आदेश पालना गर्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि यसलाई पढ्न पनि आवश्यक छैन, अध्ययन गर्न पनि आवश्यक छैन। बिजेपी हिन्दुत्व जो हामी धार्मिक सांस्कृतिक अर्थमा बुझ्छौँ नि, त्यो अभियानै होइन, त्यो अभियानै होइन। अभियान के हो तपाईँले देखिराख्नु भएको छ नि, उसले के गरेका छ? सारा तिनी हिजो चाहिँ मुस्लिम शब्दबाट राखेका नाम ठाउँका नाम बदल्ने बाहेक के गरेका छ होइन। जस्तो चाहिँ के अरे चाहिँ इलाहाबादलाई के बनायो होइन, के प्रयागराज बनायो, इलाहाबादलाई प्रयागराज बनायो। यस्तै चाहिँ 50औं नाम संशोधन गर्यो एउटा। अर्कोतिर एउटा चाहिँ के अरे बाहिरबाट आएका मान्छेहरूलाई नागरिकता दिनेसम्म ऐन बनायो, एउटा ऐन ल्यायो। ऐन कस्तो ल्यायो भन्छ भने बाहिरबाट आएर इन्डिया बसोबास गरेका मुस्लिम बाहेक सबैलाई नागरिकता दिने ऐन। अनि त्यसबाट बुझिन्न बिजेपी के हो भन्ने होइन। क्रिस्चियन सहित सबैलाई दिने होइन, मुस्लिमलाई मात्रै नदिने, हिन्दू बुद्धिस्ट क्रिस्चियन सबैलाई जैनलाई दिने, अरू देशबाट आएका मुस्लिमलाई नदिने। भनेपछि बिजेपीको चाहिँ राजनीति के हो भन्ने यति सामान्य कुरा पनि बुझ्दैन मान्छेले। त्यसैले उनीहरू पश्चिमा मिसनमा छन् भन्ने कुरा कहाँबाट? जस्तो मोदीको सम्झौताको भने आरएसएस नै पश्चिमाले चलाएको हो यति भन्नु। गठन गरेकै ब्रिटिसहरूले हो किन, त्यो इतिहासबाटै थाहा हुन्छ। जस्तो जो आरएसएसका जो संस्थापक थिए होइन, हेडगेवार भन्ने जो संस्थापक थिए, उनलाई 1923 मा होइन, आरएसएस 25 मा गठन भयो। 1923 मा अङ्ग्रेजहरूले त्यस बेलाको नेसनल कङ्ग्रेस होइन, जो महात्मा गान्धीहरूको चाहिँ कङ्ग्रेस त एउटै थियो त्यो बेला होइन। अब त्यसबाट राजीनामा गराएर त्यो पार्टी छोड्न लगाएर 1923 मा धार्मिक मुद्दाको आधारमा खडा गरिकन त्यसकै नेतृत्वमा 25 मा उनले बनाइदिएको आरएसएस। मैले भने नि एउटै उद्देश्य, दुईटा उद्देश्य। एउटा चाहिँ अङ्ग्रेज विरुद्धको लडाइँमा मुस्लिम र हिन्दूलाई जुट्न नदिने होइन। जस्तो गान्धीहरूले हिन्दू मुस्लिम भाइ भाइ नारा दिएका थिए नि, जुट्न नदिने, फुटाउने, कमजोर बनाएर शासन गरिराख्ने। अर्को चाहिँ 1917 मा अक्टोबर क्रान्ति भएको थियो रुसमा र संसारभरि कम्युनिस्टहरूको लहर थियो होइन। त्यसबाट जोगिने, ब्रिटिसहरूको त्यो प्रभावबाट जोगिने, इन्डियामा पनि जोगिने। यो दुईटा मुद्दा बाहेक तेस्रो मुद्दै छैन त्यो बेला आरएसएस गठन हुने। त्यसो भए एउटा कुरा नि, केही समय अगाडि सायद महिना दिन जति भयो होला, भारतको विदेश मन्त्रालयले गरेको सर्वेले आरएसएसले नेपालमा हिन्दुत्वको लागि बोल्न नेताहरूलाई पैसा दिन्छ भनेर जुन कुरा बोले नि, यहाँले पनि सुन्नु भएकै कुरा हो। त्यो चाहिँ किन भनियो त? यस्तो हो, यिनीहरूको त के दाउपेच हो, त्यो माकुराको जाला जस्तो के कुरा यताबाट त्यो सबै हो। त्यो दिएको पनि हो, त्यो अमेरिकाले क्रिस्चियनहरूको दिएको छ। अब यिनले चाहिँ हिन्दुत्वको नाममा दिएका छन्। उनले आफ्नो खेल खेल्छन्, यहाँका मान्छे किनेर नेपाल विरुद्ध चाहिँ आरएसएसले पनि पैसा दिएकै छ होइन। व्यापक बाँडेको छ, करोडौँ रुपियाँ बाँडेको छ। अब व्यक्ति लगाएको छ। यहाँ तपाईँको बोलेका के व्यक्तित्व बोलीबाट तपाईँ सुन्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अभियान छ, के अरे चाहिँ हेडगेवार फोटो राखेर माल्यार्पण गराउने, सबैलाई जबरजस्ती लग्ने हिन्दुत्वको नाममा। तर यहाँ के बरालिरहेछन् भन्छ भने उनको हिन्दुत्व के हो त्यो यिनी भन्दैनन्। मैले भने नि त्यो पोलिटिकल आइडियोलोजी हो। आरएसएस बिजेपीको राजनीतिक विचार हो त्यो हिन्दुत्व भन्ने, त्यो कुरो यिनी बोल्दैनन्। यहाँ चाहिँ त्यो एजेन्टले के भन्छ भने यो धर्म हो भन्छ यहाँ। जबकि उनले भनिरहेको छ नि हिन्दू माने कल्चर, इन्डियन कल्चर, हिन्दुत्व भनेको आरएसएस पोलिटिकल आइडियोलोजी। बस स्पष्ट किटान गरेको व्याख्या हो। त्यही व्याख्याको आधारमा सुन्नुहोस् है। जस्तो सावरकर भन्ने छन् नि व्यक्ति, ऊ बेलाका चाहिँ 1900 अघिल्लो दशकको सुरु हो। जस्तो सावरकरलाई अहिले यो देवत्वकरण किन गरिरहेको छ आरएसएस बिजेपीले? जस्तो राष्ट्रपितासम्म घोषणा गर्ने, महात्मा गान्धीलाई हटाउने जो बहस चलिरहेछ नि, किन भन्छ भने हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो र हिन्दू भनेको हाम्रो कल्चर हो भनेर पहिलोपटक पुस्तक लेखिने उनै हुन्। त्यस कारणले सावरकरलाई अहिले चाहिँ स्थापित गर्ने बिजेपी किन लागेको छ भनेपछि उसले त्यो घोषणापत्र अनुसार जे भन्छ नि त्यो मिसनमा अगाडि बढ्या हुनाले उनलाई स्थापित गरेर गान्धीलाई चाहिँ सिध्याउने मिसनमा चाहिँ यिनीहरू लागेका छन्। अब यहाँका मान्छेको कुरो छोडिदिनुहोस्,
मैले भने नि त्यो कारणले उसको आरएसएसको जग बिजेपीको जग त्यो भावनाले यो कहिले पनि पश्चिमा किताभन्दा बाहिर आउँदैन, किन उसको प्रिन्सिपल छ त्यहाँ। प्रिन्सिपल हामीले त्यो बुझौँ, एन्टी मुस्लिम एन्टी कम्युनिजम। यद्यपि कम्युनिजम अहिले दुनियाँमा छैन, तर चिनिया कम्युनिस्ट पार्टी त छ नि त, त्यसलाई चाहिँ देख्छन् नि उनले। चिनिया कम्युनिस्टको नामले चिनको काउन्टर गर्न र मुस्लिमहरूको काउन्टर गर्नुको निम्ति बिजेपीको मुभ पनि त्यही छ नि त, अभियानै त्यही हो नि बिजेपीको पनि, होइन? बाहिर देख्दाखेरि पनि बुझिने। तर जयशङ्कर छन् नि जो भारतका विदेश मन्त्री, तिनी अब हामी कसैको कित्तामा होइन इस्युको आधारमा हामी लाग्ने हो भनेर कतै एसियालाई फर्स्ट बनाउन चीन र रुससँग नजिक हुने हुन् कि भन्ने जस्तो पनि होइन। इस्युको आधारमा अहिलेको भूराजनीतिक लडाइँ चल्दैन, होइन? त्यो अवसरवादीहरू अथवा चाहिँ आफूलाई चाहिँ तपाईँको हामी तटस्थ छौँ भनी देखाउनुको निम्ति भन्ने कुराहरू भए। त्यो रुस र चीनको डरले हो होइन। जस्तो अहिलेको भूराजनीतिक विश्वको लडाइँ इस्युको लडाइँ होइन, होइन? यत्रो मुद्दा उठ्या छ, जस्तो नयाँ विश्व व्यवस्थाका मुद्दा उठ्या छन्, गैर पश्चिमाकरणका मुद्दा उठ्या। भारत कहाँ छ त यो मुद्दामा? पेन्डुलम छ। इन्डिया सुन्नुहोस्, म हो भारत कहाँ छ, एउटा बाहिर देखाउँदाखेरि ऊ पेन्डुलम छ। म एक दुईवटा उदाहरण दिन्छु, किन उसको सामर्थ्य नभएको कारणले उसले कस्तो दोगला चाहिँ नीति अपनाइरहेको छ अहिले भन्छ भने त्यो बस्न जोग्न। जस्तो चीनलाई छिसी दूर दूर गर्छ, होइन? एन्टी चीन त्यसको पोलिटिकल थट भयो, राजनीतिक थट भयो। अब चीनको केही पनि स्वीकार नगर्ने। अस्ति भर्खरै के गर्यो भन्छ भने 4 जुलाई अस्ति भर्खरै 5 दिन अगाडि भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ भर्चुअल बैठक भएको थियो। त्यसमा चाहिँ त्यो सङ्गठनले सन् 2030सम्मलाई टार्गेट गर्न एउटा विकासको प्रस्ताव ल्याएको थियो। त्यसमा इन्डियाले हस्ताक्षर गरेन, बाँकी जम्मैले गरे, इन्डियाले गरेन। अनि इन्डियनका थिङ्क ट्याङ्क र मिडियाहरूले के तर्क गर्छन्, त्यो साइन नगर्नेले चाहिँ के तर्क गर्छ भने त्यसमा चाहिँ चीन गनायो अरे, होइन? किन चीनले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर एउटा चाहिँ कन्सेप्ट अगाडि सारेको छ, होइन? त्यसमा मिल्दोजुल्दो चाहिँ त्यहाँ भाषा देखियो, होइन? त्यस कारणले सही नगरे। माने कति चिनिया फोबियाले कति खाइसकेको छ इन्डियनलाई, होइन? जस्तो त्यहाँ त सबैको विकासको निम्ति 30सम्म टार्गेट बनाएर 7-8वटा सेक्टरमा सहकारी गर्ने कुरा छ। त्यहाँ चिनको कुरो त केही पनि छैन, चीनको सबैको कुरो छ, तर चीनको गन्ध देख्यो त्यसलाई, किन चीन शक्तिशाली छ, कुण्ठा छ, ईर्ष्या छ, सही गरेन। एउटा उदाहरण भन्छु। अर्को त्यो कस्तो दोगला छ, पेन्डुलम छ, अर्को पाटोबाट हेरौँ। अब चीनको गन्ध आयो, चीनले यो ड्राफ्ट तयार पार्यो, यो हामी स्वीकार्दैनौँ भन्यो, आफै बसेको संस्थाको चाहिँ उसलाई अनुमोदन गरेन। अब अर्को कोणबाट हेरौँ, तर त्यो स्वार्थको निम्ति, फाइदाको निम्ति के पनि गर्छ भन्छ भने रसियाबाट आधा सस्तोमा ग्यास तेल ल्याइरहेको छ, होइन? रसियाले के भन्यो भन्छ भने रसियाले डलर लिन्न बन्द गर्यो, पाउन्ड लिँदैन, युरो लिँदैन, होइन? उसले संसारभरि कारोबार युवानमा गरिरहेछ, होइन? अलिकति त सुरुमा तेल चाहिँ भारूमा किनिदियो, पछि के भन्यो भन्दाखेरि हामी बढी भारू लिँदैनौँ, किन भन्छ भने तिमीसँग यति जति हामीसँग भारू जम्मा हुन थाल्यो यति त तिमीसँग पनि हामी सामान लिन्नौ, होइन? हामीसँग बढी लगिरहेछौ तेल। अब बाँकी संसारले तिम्रो मुद्रा लिँदैन, हामीले यो भारू जमाएर के गर्ने, हामीलाई भुक्तानी युवानमा देऊ भन्यो भने, होइन? यिनले 2-3 महिना छलफल गर्न खोजे जस्तो गरे। रुसीहरूले भने त्यसो भए तेल नलगा। त्यो भएपछि लाजै नमानिकन यिनले युवान भुक्तानी गरेर अब तेल लिन सुरु गरे भारतले। चरित्र हेर्नुहोस्, होइन? साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ विकास सम्बन्धी प्रस्ताव जो सबै देशलाई मान्ने छ, त्यसमा चिनिया गन्ध आयो भनेर हस्ताक्षर नगर्ने, अनि युवानमा चाहिँ तपाईँको तेल भुक्तानी चाहिँ गर्ने, किन त्यसबाट आधा फाइदा भइरहेछ, डबल फाइदा। आधा सस्तोमा ल्याउँछ अनि त्यसको डबल मूल्य गराएर चाहिँ बेचिरहेछ युरोपतिर। माने यस्तो चाहिँ दरिद्र जाति हो इन्डियन, होइन? यस्तो दरिद्र जाति हो, त्यससँग दृष्टिकोण पनि छैन, नैतिकता पनि छैन, मूल्य मान्यता पनि केही पनि छैन, किन त्यो उपभोक्तावादी पश्चिमी स्कुलिङ र कल्चरमा आएको देश हो। त्यस कारणले मलाई लाग्छ रुसलेहरूलाई यो थाहा छ, र इन्डियनहरू यो कित्तामा भोलि वारपार हुँदै गयो भने उनी पश्चिमी कित्तामा उभिन्छ, त्यसमा मलाई शङ्का छैन। तर के कारण इन्डिया यति कमजोर भयो कि छिमेकी राष्ट्रमा, जस्तो नेपालमा पनि हिजो उसको माइक्रो म्यानेजमेन्ट हामीले नाङ्गै आँखाले देखे हो, अहिले नेपालबाट पनि ऊ ब्याक भएको जस्तो देखिन्छ, श्रीलङ्का त्यस्तै देखिन्छ, भुटानमा पनि ऊ लगभग कमजोर भएको देखिन थालिसक्यो, अब त्यहाँ चिनियाहरू नै हाबी भएको देखिन्छ, बङ्गलादेशमा त्यस्तै छ। छिमेकी देशहरूमा इन्डियाको त्यो जुन हिजोको प्रभुत्व थियो त्यो कमजोर भएको के कारणले हो? होइन, यस्तो दुईवटा कारण छ। जस्तो हिजो प्रभुत्व त जमाना त्यस्तै थियो र प्रभुत्व थियो, होइन? अब दुईवटा कारण देख्छु। पहिला के हुन्छ भने उनको मस्तिष्कको गुलामीकरण। मैले भने नि 1947मा अङ्ग्रेजहरूले यिनलाई सरकार मात्रै दिए हुन्, बाँकी सबै अङ्ग्रेजकै छ अहिले पनि,
होइन। जस्तो सरकार मात्रै तैँले चला होइन, त्यो सम्झौतै त्यही छ होइन। यत्रो के अरे चाहिँ हाम्रो ऊ त बोले बेलायतको लाइब्रेरीमा गएर त्यो बेलाको सम्झौता हेरेर आएका राजीव दीक्षित जो चाहिँ मारे 12 वर्ष अगाडि, उनी बोलेका छन् बाबा 79 वर्षको निम्ति लिजमा दिएको भनेर चाहिँ सम्झौता भएको छ होइन। राजीवको भनाइ हो है यो होइन, मैले पढेको छैन। भारत चाहिँ 79 वर्षका लागि लिजमा दिएको, सरकार चलाउने लिजमा दिएको 79 वर्षपछि त्यो अटोमेटिकली ब्रिटिसहरूको हातमा जान्छ होइन। त्यस्तो सम्झौता गरे मैले पढेर आएँ भनेर राजीव दीक्षित बोलेको छ होइन। अब त्यत्रो विद्वानको कुरो कसरी नपत्याउनु होइन। अनि चाहिँ एउटा चाहिँ के हो हुन्छ भने उनको केही पनि छैन, मैले भने नि, त्यही भएर मैले भन्छु यिनी काला अङ्ग्रेज हुन् र विशुद्ध गुलाम हुन्। गुलामको विशेषता के हो भन्छ भने आफूभन्दा बलियोलाई मालिक मान्ने र आफूभन्दा कमजोरलाई चाहिँ गुलाम भने हेप्ने, त्यो गुलामको चरित्र हो त्यो होइन। किन ऊ आफै पनि दास हुन्छ, आफू पनि दास भएपछि त्यसले कमजोरलाई दासै ठान्छ। एउटा त्यो इन्डियन स्कुलिङ हो, त्यो चरित्र स्तर हो। र दोस्रो के हो भन्छ भने उनको सामाजिक स्तर, जस्तो इन्डियनहरू जस्तो नेपालमा जे देख्छौँ नि समस्या, जस्तो मान्छे देखिरहेछौँ नि, मोटामोटी औषध रूपमै इन्डियन भनेको यही हो। अब बादमा 2-4 जना विद्वानहरू त जहाँ पनि हुन्छन्। औषध रूपमा नेपालको मान्छे जुन ठाउँमा छ इन्डियन त्यही ठाउँमा छ, त्योभन्दा फरक ढङ्गले हेर्नु हुँदैन। त्यस कारणले यिनीहरूको त्यो चेतनाको कारणले यिनी अहिले तत्काल आजको चिज जस्तो कसैको अगाडि थिए कसको खोज्ने, कसको लुट्ने, कसको खाने होइन, त्यो सामुन्यको मात्रै देख्छ। त्यसको नतिजा पछि के निस्कन्छ त्यो बुझ्दैन उसले होइन। त्यो रणनीतिक सोच नै हुँदैन, त्यो रणनीतिक दृष्टिकोणै हुँदैन हो। त्यही भएर त्यस्ता मान्छेहरूमा ईर्ष्या र कुण्ठा मात्रै हुन्छ। जस्तो अहिले चीनको रिस गर्छन् नि, उनीहरूभन्दा 2 वर्षपछि स्वतन्त्र भएको चीन 49 मा। अब चीन अहिलेको चीन जुन ठाउँमा छ त्यो ठाउँमा इन्डिया पुग्न अरू 50 वर्ष लाग्छ यदि त्यसरी प्रगति गरेछ भने। त्यो पनि गरेपछि मात्र 50 वर्ष लाग्छ भनेपछि त्यसको जलन छ इन्डियनमा, किन उनको चेतना स्तर त्यही हो। त्यसको जलन छ, ईर्ष्या छ। चीन यत्रो महाशक्ति अब अमेरिकालाई टक्कर दिने देश भइसक्यो, अमेरिकाको मुख्य प्रतिस्पर्धी नै भएर आइसक्यो। अनि ऊ त जल्छ नि, रातभरि निदाउँदैन होइन, रातभरि निद लाग्दैन। त्यो हो इन्डियन स्तर। त्यसैले गर्दाखेरि उनीहरू जुन मान्छेको दिमागले फिलोसोफिकल्ली काम गर्दैन होइन, विचार हुँदैन, दृष्टिकोण हुँदैन, त्यो मान्छे ईर्ष्या, द्वेष र तत्कालको चाहिँ परिवेशप्रतिको रिएक्सनबाट मान्छे चल्छ। त्यसले इन्डियनलाई खायो। अहिले विक्षिप्त अवस्थामा हो इन्डिया। विक्षिप्त मात्र होइन, मेरो अनुमान छ, मलाई त्यो 100% सत्य लाग्छ। इन्डिया यो पछिल्लो कालमा पनि युक्रेन द्वन्द्वपछि सुरुमा त अलिकति न्युट्रल बसे जस्तो गर्यो, जो सम्भवै थिएन होइन। उसको टेक्निक जग्नै पश्चिमा जग्छ, कसरी चाहिँ रुसी चिनी कित्तामा उभिन्छ, जगै नभएको होइन। अब त्यो अब देखिन थाल्यो। जस्तो दुवैतर्फबाट रुसले पनि बुझेको छ होइन, रुस भ्रम छैन। किन भन्छ भने जस्तो मैले दिमित्री ट्रेनिन भन्ने उनको सत्ताको निकै महत्त्वपूर्ण मान्छे हुन्, विश्लेषक हुन्, राम्रो विश्लेषक। उनले चाहिँ त्यो RT रसिया टुडे समाचार उसमा अनलाइन सेक्सनमा लेखेका छन्, इन्डिया चाहिँ पश्चिमी कित्तामै जान्छ। उनले भविष्यवाणी गरेका छन् धेरै कारण देखाएर। त्यो रुसी एनालिसिस हुन्, त्यो पनि सरकारका एकदम निकट प्रभावशाली व्यक्ति। र त्यो चाहिँ एनालिसिस पनि नजाऊ, म 2टा घटना भनिदिन्छु तपाईँले। 2टा घटना अस्ति मोदी अमेरिका गएको बेला मैले भने नि, जुन मुद्दा विषयसँग रुस लडिरहेको छ खुल्याम घोषणा गरेर त्यसको पक्षमा मोदीले हस्ताक्षर गरेर आएका छन् होइन। 2टा, एउटा के गरे भन्छ भने जस्तो यो मूल्यमा आधारित विश्व व्यवस्था भन्छ नि पश्चिमाहरूले, त्यो मूल्य भने पश्चिमाहरूका मूल्य, पश्चिमाहरूका विचार र मूल्यहरू, त्यसमा आधारित वर्ल्ड अर्डर। अब अहिले रुस र चीनले यो लडाइँमा के भनेको छ भने वर्ल्ड अर्डर विश्व व्यवस्था त कानुनमा आधारित हुन्छ। त्यो भनेको अन्तर्राष्ट्रिय के अरे राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुन हो भने हामी राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुन बाहेक तिम्रा मूल्यबाट किन चल्ने हामी होइन, तिमी को अरू चल्ने? लडाइँ त त्यही न हो। उनीहरूले प्रश्न उठाए मात्र होइन, उनले कारवाही पनि सुरु गरे। अनि यत्रो देख्दै मोदीले अस्ति रुल बेस्ड वर्ल्ड अर्डरलाई चाहिँ संरक्षण गर्ने भन्ने सही गरेर आयो व्हाइट ह्यान्डसँग। भनेपछि त त्यो पश्चिमी कित्तामा छु यो लडाइँ भने हो, किनकि यो त युगान्तकारी लडाइँ छ, एउटा युगको विरुद्धको लडाइँ छ, सिङ्गो पश्चिमा जगतका विरुद्धको लडाइँ छ होइन। उसले चाहिँ म तिमीहरूसँग छु भनी सही गरेन मैले। दोस्रो उसले के गर्यो भन्छ भने सिधै चीनलाई मात्र होइन, चीनलाई त चिडाउनु त पहिलेदेखि आएको छ, रुसलाई पनि चिडाउने गरी उसले के गर्यो भन्छ भने अस्ति सम्झौता इन्डियामा चाहिँ मेन्टेनेन्सको निम्ति तेल भर्न अथवा चाहिँ मर्मत गर्नको निम्ति
अमेरिकन युद्ध विमानहरूलाई ल्यान्डिङ गर्न दिने भन्ने चाहिँ उ गर्यो। त्यो भने त बिस्तारै बिस्तारै इन्डिया चाहिँ अमेरिकाको एउटा क्याम्प, सैनिक क्याम्प बन्दैछ होइन। बाटो त त्यो हो होइन। यो दुईटा काम गरेर आयो एउटा। अब यसको रिएक्सन चाहिँ तपाईँको रुसले कसरी दिइरहेछ, अब चिनतिर नजाउँ, चिन त चिनै भाउ छ। मैले भने एउटा युवानबाट भुक्तानी, एउटा रुसको त्यो निर्णय हेर्नुहोस्, धेरै इन्डियनहरूलाई लिए नलिए बन्द गर भन्नु भन र त्यसको विकल्प बनाएको छ। इन्डिया हाम्रो साथमा रहन्न भन्ने रुसलाई थाहा छ। विकल्प कहाँ बनायो? इन्डियाले चाहिँ नामै सुन्न नचाहने पाकिस्तानसँग रुसीहरूले 1 महिना अगाडि रणनीतिक सम्झौता गरे। सम्झौता अनुसार रुसबाट पाकिस्तानसम्म ग्यासको पाइपलाइन बनाउने र के अरे चाहिँ ग्यासको र तेल पनि सप्लाई गर्ने र त्यसलाई रिफाइन गर्ने, त्यसलाई चाहिँ तपाईँको ऊ के अरे शुद्धिकरण, शुद्ध पार्ने तिनी प्लान्टहरू चाहिँ पाकिस्तानमा जडान गर्ने भन्ने गरेपछि इन्डियाको वैकल्पिक बजार उसले खोजिसकेको छ। अनि इन्डिया छटपट्टिमा यो कारणले पनि हो। अनि चाहिँ जस्तो अर्को चिनले र रसियनहरूले के गरे, चिनले प्रत्यक्ष देखेर BRI-मा चाहिँ तपाईँको अफगानिस्तानलाई जोडे होइन। जो CPC करिडोर भन्ने छ नि, वा सिन्जियानदेखि लिएर ग्वादरसम्म, समुद्रसम्म, अब त्यसमा अफगानिस्तानलाई जोडे भनेपछि पाकिस्तान अफगानिस्तान सहित त चिन र रुसले त जोडिसके होइन। यो त इन्डियालाई काफी ठुलो सङ्केत हो नि होइन। तैँले चुरीफुरी गरिस् भने अब विकल्प छन् भने त देखाएको मात्रै हो। अब यो चिजमा एउटा समस्या कोनबाट इन्डिया विशृङ्खलित हुने, तितर-बितर हुने सम्भावना बढ्दै गएको छ। भनेको टुक्रा पर्ने हो। अनि इन्डिया त रहँदै रहन्न। जस्तो मणिपुरको सङ्केत के हो अहिले? हो, मणिपुरको होइन, पश्चिमाहरूले टुक्रा टुक्रा पार्छन्। किनभने भने रुस र चिनको कित्तामा यो लडाइँमा उभिदिएको भए इन्डिया सुरक्षित थियो होइन। किन यिनी कसैको पनि इन्डिया चाहिँ छिन्नभिन्न पानी मर्साए कसैको छैन। त्यो इन्डियनहरूको चाहिँ कुण्ठा र द्वेष मात्रै हो चिनियाहरूप्रतिको। बरु के हो भन्छ भने इन्डियालाई चकनाचुर नपनाइकन हाम्रो टेक्ने स्थायी बेस हुँदैन भन्ने कुरो पश्चिमाहरूले बुझिया छन्। त्यस कारणले इन्डियाले सिद्ध्याउँछन्। जस्तो इजरायल बनाए नि, उनले अर्को इजरायल खोजिरहेछन् होइन। सधैँभरि स्टेसन बनाउन सकिने एउटा क्षेत्र खोजिरहेछन्। त्यसको निम्ति इन्डियालाई टोक्र्याउने बाहेक उनको विकल्प छैन। तपाईँले अहिले भन्नु न, खालिस्तान त्यही हो होइन। खालिस्तान मुभमेन्टै उनले जन्माउने, सबै डिजाइन उनी कहाँ भएको, मान्छे सबै तिनै कहाँ छन् अहिले होइन। खालिस्तानको आन्दोलन नै क्यानाडा, बेलायत, अस्ट्रेलिया र अमेरिकामा भइरहेछ। तर रहस्यमय ढङ्गले खालिस्तानका आन्दोलनमा सहभागीहरू पछिल्लो हप्ता त मृत्युवरण गरिरहेका कुरा पनि देखियो नि। होला, विभिन्नको चक्रव्यूह छ। सुन्नुहोस् है, अनि चाहिँ तपाईँको मणिपुरको आयो। जस्तो मणिपुरको कुन बेला आयो हामीले बुझ्यौँ हुन्छ भने रुससँग अलिकति दूरी बढाएपछि, जस्तो यो क्वाडमा गयो, इन्डो पेसिफिकमा गयो होइन। अब हरेक वक्तव्यमा पश्चिमको चिन विरुद्ध विश्वमन गर्दै आछ। अनि अस्ति वासिङटन गएर यो रुल बेस्ड वर्ल्ड अर्डर र चाहिँ मेन्टेनेन्सको निम्ति उद्योग विमान चाहिँ ऊ गर्ने, ल्यान्डिङ गर्ने दिने समेत एउटा हस्ताक्षर गरेपछि त के अरे चाहिँ अब रुसीहरूले त प्रष्टै बुझेका छन्। त्यस कारणले यसको सार्वभौमताको जसले चाहिँ सुरक्षा गरिदिएको थियो त्यो पनि नरनी भए। अनि जसले खेलाइरहेछ उसको मिसन नै इन्डिया टुक्र्याउने छ। किन इन्डिया सिङ्गो, यत्रो देश सिङ्गो रहँदासम्म त त्यो देशलाई खेलाउनु त सम्भव हुन्न नि होइन। भोलिको परिस्थिति मणिपुरमा पश्चिमा नै घुस्यो अब हो। जस्तो तर सरकारले नियन्त्रण गर्न पनि सक्दैन, के भएको भनेर थाहा पनि पाउन्न। नियन्त्रण हुँदैन, त्यो नियन्त्रण हुँदैन, त्यो अब बढ्दै जान्छ, अन्त पनि बढ्छ। अब अमेरिकनहरू कहाँ गए भन्छ भने जस्तो रुसलाई त भड्काइसके नि उनीहरूले, इन्डियालाई प्रयोग गरेर। जस्तो अस्ति जे सम्झौता गराए रुसलाई त चिडाइसके होइन। अब रसियनहरूले पनि बुझ्छन् यति कुरो। अनि उसलाई कमजोर अब चाहिँ यतानुताको बनाइसकेपछि अनि मणिपुरमा हात हाल्न थाले। अब हामी हल गरिदिन्छौँ, राजदूत बोल्यो नि होइन, हामी हल गरिदिन्छौँ। त्यो दिएनन् भने अब चर्काइराख्छन् उनीहरू। त्यो दिएनन् भने अब आज मणिपुर, भोलि चाहिँ तपाईँको मेघालय, पर्सि आसाम होइन, त्यसपछि तपाईँको त्रिपुरा होइन। अनि त्यो बढ्दै जान्छ चाहिँ पन्जाबबाट जम्मू काश्मीर, यो बढ्दै जाने हो। किन भन्छ भने सङ्कटमा इन्डिया फस्यो, इन्डिया नराम्रोसँग फस्यो। यो उम्किन सक्ने मैले देखेँ। किन जोडिएको छ त अहिले इन्डिया त? जस्तो हाम्रो जस्तो न इन्डियासँग राष्ट्रियता छ, न हाम्रो जस्तो सार्वभौमिकता छ, अर्कैको गुलाम भएको देश, न हाम्रो जस्तो भाषा, एउटै संस्कृति, एउटै छ। इन्डिया केले जोड्यो? होइन, इन्डियालाई सैन्य शक्तिले जोड्या हो। जस्तो सेना ठुलो भएको देश पर्यो, सेना ठुलो छ
हैन। त्यो पनि सोभियत सङ्घको साथ पाएको थियो पहिले, विघटन नहुँदै। अब त्यो सेनाले जोगाउन सक्दैन अब? होइन, सक्दैन। जस्तो यस्तो हुन्छ नि, जस्तो अब त्यो सङ्कटमा चारैतिर बल्झ्यो भने त के हुन्छ भने त्यो सैन्य विन्यास त धेरै ठाउँमा गर्नु पऱ्यो नि। तपाईँको चीन विरुद्ध चाहिँ तपाईँको तैनात गर्नु पऱ्यो, पाकिस्तान विरुद्ध तैनात गर्नु पऱ्यो। अब भोलि आन्तरिक रूपमा सबै इन्डियाभरि आउँछन्, सबै ठाउँमा तैनात गर्नु पऱ्यो होइन। उसको सेनालाई कहाँ भ्याउँछ, कता भ्याउने? जस्तो चाहिँ तपाईँको दक्षिण इन्डियादेखि उत्तर पूर्वी इन्डिया अनि काश्मीरसम्म, पन्जाबसम्म सारा विग्रह सुरु गराए पश्चिमाले भने उसको सेना कति ठाउँ भ्याउँछ? कति हुन्छ र? सेनाको आधा शक्ति त झन्झन सुरक्षाको निम्ति निश्चित केही ठाउँमै खट्नु पर्या हुन्छ होइन। बाँकी आधा शक्ति कहाँ भ्याउने? अझ त्यस्तैमा पाकिस्तानसँग भोलि युद्ध भइदियो, चीनसँग युद्ध भइदियो, पश्चिमा त त्यसमा लागेको छ। त्यो भने त इन्डिया त डुबेको नि। अनि चाहिँ अरू देशसँग युद्धमा भिडा बेला त्यो चकनाचुर भएर जान्छ। इन्डियाले त्यो बाटो समात्यो, मैले बुझेको थिएँ। अब इन्डियाको मणिपुरमा जस्तो खालको घटना घटेको छ, नाटो राष्ट्र फ्रान्समा पनि त्यस्तै घटना घटेको छ। सडकमा एउटा चाहिँ युवालाई गोली हानेर मारेपछि त्यहाँ जुन दङ्गा मच्यो, त्यहाँ पनि पश्चिमाकै हात हो कि के हो त्यहाँ चाहिँ खास? होइन, फ्रान्सको जस्तो पेन्टेसन पनि होला, जस्तो पेन्टेसन अरूको होइन, भयो अमेरिकनको अलिकति यस्तो उक्साउने। जस्तो अलकायदा यिनै बनाउँछन्, आइएसआई यिनै बनाउँछन्, यिनैले आतङ्कवादी भन्छन्। यस्तो धन्दा त अमेरिकाले धेरै गर्छ। त्यहाँ हतियार प्रतिबन्ध छ, हतियार अत्याधुनिक हतियार सहित मान्छेहरू सडकमा आछ अहिले। त्यही भएर फ्रान्सले अहिले एउटा निर्णय गर्दैछ, बसमा आइरहेछ। त्यो सेन्जेन इलाका भन्छन्, युरोपियन युनियनका सदस्य जति देशहरू छन् ती सबैको बर्डर खुला छ अहिले होइन। जस्तो पासपोर्ट र भिसा सिस्टम छैन त्यहाँ युभरि। त्यहाँबाट फ्रान्स बाहिर निस्किने योजना बनाइरहेको छ। अब पर्यो समस्यामा होइन। एउटा त पेन्टेसन पनि भयो, अर्कोतिर युक्रेन द्वन्द्वमा आइरहेछ नि। युक्रेनमा जति हतियार आइरहेछन् नि त्यसको लगभग 40% हतियार चाहिँ यस्तै टेरोरिस्ट, उनले टेरोरिस्ट भन्छन्, आतङ्कवादी समूहको हातमा गइसकेका छ भने चाहिँ उनले लेखिरहेछन्। अहिले तिनी हतियार पनि पुगे। जस्तो हातमा हतियार भन्छ। फ्रान्समा चाहिँ व्यक्तिले हतियार किन्ने कानुन त छैन अमेरिकाको जस्तो, तर हातमा हतियार गयो। तर त्योभन्दा महत्त्वपूर्ण कारण हामीले हेर्ने के भन्छ भने युरोपियन र अमेरिकनहरूले सस्तो श्रमको निम्ति मान्छेको श्रम शोषण गर्न आप्रवासी लगे, थुप्रै लगे। जस्तो मुस्लिम लगे, अफ्रिकन लगे, थुप्रै एसियाली पनि लगे होइन। तर उनको जनसङ्ख्या बढ्दै पनि गयो। जस्तो फ्रान्समा अहिले 65 लाख त आप्रवासी छन्, 65 लाख आप्रवासी छन्। अनि त्यो के भन्छ भने श्रम शोषणको निम्ति लग्दै पनि गरे, तर त्यो रङ्गभेद जो अत्याचार हो नि त्यो छोडेनन्। मान्छे लगाएको छ, आफ्नो नागरिकता पनि दिएको छ होइन। अनि त चाहिँ मान्छे होइनस् पनि भनिरहेछ। त कालो होस् भन्छ कसैलाई, त मुस्लिम होस् भन्छ कसैलाई, त कसैलाई एसियन होस् भन्छन्, कसैलाई हिस्पानिक होस् भन्छन् होइन, ल्याटिन अमेरिकन होस् भन्छन्। यो अत्याचार चरम थियो त्यहाँ, चरम। तलब कम दिने, धान्नै नसक्ने होइन, कामै। यस्तो खालको जो समस्या थियो नि त्यो एउटा न्यू पाएर विस्फोट भएको, त्यो अत्याचारकै परिणाम हो त्यो। तर यसमा पूरक काम के गर्यो भन्छ भने त्यो सेन्जेनको नीतिले चाहिँ भएको घुसपैठ, हतियारको सप्लाई होइन। अब केही प्रशिक्षित मान्छे पनि हुन्, त्यसलाई चर्काउने मान्छे पनि पस्या हुन्छन्, त्यहाँ सबै लाग्या हुन्छन्। त्यसमा पनि अमेरिकनहरूको युरोपलाई कसरी चाहिँ ढाल्ने भन्ने चाहिँ उसको आफ्नो रणनीति पनि छ। यो सबैले काम गरे होला। तर चाहिँ तपाईँको फ्रान्स कस्तो देश हो भन्छ भने हामीले चार्ली हेब्दोको घटना सुन्थ्यौँ नि त केही वर्ष अगाडिको। उनलाई चाहिँ अर्कालाई चाहिँ तपाईँको खिल्ली अस्ति स्विडेनले कुरान जलाउने अनुमति दियो नि न्यायालय त त्यस्ता जङ्गली छन् होइन। एउटा कसैको धार्मिक कल्चरको पुस्तकलाई जलाउन स्वीकृति दिने, आदेश दिने त न्यायालय छन् त्यहाँ होइन। न्यायपालिका न्यायाधीश त मान्छे बन्न सकिरहेको छैनन्। अनि चार्ली हेब्दो भन्ने पत्रिका चाहिँ कार्यालयमाथि पछि केही वर्ष अगाडि बम हाने, त्योभन्दा अगाडि उसले त्यो महतलाई चाहिँ तपाईँको कार्टुन बनाएर बेजिती पटक गर्यो होइन। त्यसलाई उनी अभिव्यक्ति, वाक स्वतन्त्रता अरे होइन। अर्काको मजाक उडाउनु, अर्काका संवेदनशीलमाथि व्यङ्ग्य गर्नु उनको वाक स्वतन्त्रता। अनि त्यस्ता छाडा मान्छेहरू अर्कालाई हेप्ने, आफू बाहेकहरूलाई हेप्ने, त्यसैको नतिजा हो फ्रान्स। र यो युरोपभरि बढ्छ। फ्रान्स मात्र होइन, त्यो बेल्जियम सल्किएको छ, स्विजरल्यान्ड सल्किएको छ, स्विडेनमा पनि लगभग स्विडेनमा अब कुरान जलाएपछि मात्रै हो, यो युरोपभरि फल्कन्छ। अब यो युरोपमा उतातिर त्यस्तो तनाव छ, यता भारतमा तनाव छ। यो भारतमा तनाव युरोपमा नाटोसँग सम्बन्ध जोडिएला। त्यो भारत चाहिँ अमेरिकाले टेक्न खोजेको अथवा अमेरिकाकै कित्तामा भएको यहाँले प्रष्ट पारिसकेपछि त्यो फ्रान्सको त नेपालमा खासै असर नपार्ला। यो भारतको कुराले नेपालको राजनीतिमा पार्ने असर र यो पश्चिमा कित्तामा जसरी यहाँले भनिरहनु भएको छ जुन किसिमको कमजोरीपन अथवा उनीहरू आफै चिर्जियाट भएको अथवा 6 महिनापछि अमेरिका यही अवस्थामा रहे ध्वस्त हुने अवस्थाको यहाँले जसरी व्याख्या गर्नुभएको छ, यसको रिफ्लेक्ट नेपालमा के हुन्छ?
यस्तो नेपालमा मात्र हैन, मैले अबको केही समय मैले भनेको जस्तो अमेरिकनहरूको सामर्थ्यले भ्यायो भने हैन, अमेरिकन धेरै कमजोर भइसकेको छ, तर उसको सामर्थ्यले र उसको रणनीतिले भ्यायो भने अब चाहिँ एकदमै अशान्त हुने क्षेत्र दक्षिण एसिया हो हैन। इन्डियालाई यसको हतियार बनाउँदैछन् उनी सक्षम भए हैन। जस्तो अब चीन र रुसको चाहिँ रणनीतिलाई पनि क्रस गरेर इन्डियालाई प्रयोग गर्न सफल भयो भने सबभन्दा अशान्त क्षेत्र दक्षिण एसिया हुन्छ। मैले भने इन्डिया टुक्रिन्छ हैन, र दक्षिण एसिया, समग्र एसिया अथवा अमेरिकाको जो रणनीति छ नि युद्धलाई एसियामा चाहिँ विस्तार गर्ने हैन, त्यो अमेरिका धेरै पहिलेदेखि लागेको छ। त्यसबाट जोगिने हो भने चीन र रुसले पनि इन्डियनलाई टुक्राउनु पर्ने चाहिँ बाध्यतामा जानुपर्ने अवस्था आउँछ। भनेपछि चीन र रुस, अमेरिका तीनै देशको चाहिँ आक्रमणमा निसारामा पर्छ। इन्डियाले त्यो बाटो लिइरहेछ, इन्डियाले त्यो बाटो समातिरहेछ। अब त्यसको असर चाहिँ सिङ्गो चाहिँ एसियामा पर्छ। दक्षिण एसिया मुख्य केन्द्र हुने भएपछि अब सिमाना जोडेको नेपाल त अछुतो हुने त कुरा भएन। अब नेपालको कुरा नि जस्तो यहाँले चाहिँ जुन कित्ताको अहिले चर्चा गरिरहनु भएको छ, कमजोर अवस्थामा पुग्न खोजेको कित्ता, साम्राज्यवादी कित्ता, यहाँको भाषामा दलाल कित्ता भनेर हामी व्याख्या गरिरहेछौँ, त्यो कित्ता यति कमजोर भइरहेको बेला जसरी नेपालमा यस्ता काण्डहरू सार्वजनिक भए त्यो त्यहाँ न त्यहाँ कसरी जोडिएको छ नि, यति लामो विश्लेषणपछि मैले बुझेँ हो यही हो। अब सारमा नेपालमा हेर्ने जस्तो भनौँ नि तपाईँको 2-3टा घर मैले अघि नै भने नि, हामीले एउटा बुझ्ने पाटो के हुन्छ भने विश्वको परिस्थिति यही लयमा यही तालले 6 महिना मात्रै अगाडि बढ्यो र अमेरिकनहरूले यसलाई डाइभर्ट गर्न सकेनन् भने अमेरिका सिद्धियो हैन। यो 2023 भित्र अमेरिका सिद्धियो। अब त्यसबाट कसरी जोगिने भने छटपटाहट हो हैन। अब नेपाल आउँदाखेरि के हो भन्छ भने उले भने नि नेपालमा एउटै चाहिँ तपाईँको उसको कार्ड छ, फ्री तिब्बत मुभमेन्ट हैन। यहाँबाट स्वतन्त्र तिब्बतको युद्ध सुरु गराउने हैन, तिब्बत स्वतन्त्रताको युद्ध यहाँबाट सुरु गर्ने। किन ताइवानमा उसले सक्दैन, ताइवानमा सिधै चाहिँ चीनसँग भिड्नुपर्छ, किन ताइवान काम गरिदिने अर्को देश छैन। अब यहाँ दलालहरू इन्डियालाई प्रयोग गर्न सकिन्छ, यहाँ इन्डिया थ्रु चाहिँ खेल्न खोजिरहेको छ यहाँ। अब किन फ्री तिब्बत भने त इन्डिया पनि अब आज मात्र मैले एउटा समाचार पढेँ यहाँसँग जोडिहाल्यो, दलाई लामाले चीनसँग वार्ता गर्न खोजेको। अब फ्री तिब्बतको कुरा गर्ने होइन, हामी गर्दैनौँ, एकचोटि वार्ता गरौँ न भनेर चाहिँ चीनसँग नजिक हुन खोजेको। विश्व परिस्थिति नै बदलेको अवस्थामा दलाई लामाले चाहिँ चीनसँग वार्ता गर्न खोजेको। विश्वको अहिलेको राजनीतिक त्यो सबै कोट्याउँदै हेर्दै आउने भने चीन चाहिँ फरक स्थितिमा भएको हिजोभन्दा, र अब वार्ता नगरी नहुने अवस्था भएको, र त्यो वार्तामा हामी फ्री तिब्बतको कुरा गर्दैनौँ भनेर दलाई लामाले यो खबर पठाएको भन्ने कुरा मैले पढेँ है। यहाँले भेट्नु भएको होइन? मैले पढेको हुँ, मैले केही दिन अगाडि नै पढेको हुँ। यो के हो यो खासमा? झन्डै 15-20 दिन अगाडि पढेको हो। यस्तो हो, एउटा चाहिँ जस्तो उनले केही पाठ सिकेको पनि हुनसक्छ, यही हो यकिन मैले भन्न सक्दैन। अर्को अमेरिकाको चाल पनि हुनसक्छ हैन। जस्तो त्यो वार्ता भनेपछि त दलाई लामा त तिब्बत फर्कन पाउने भयो नि हैन। तिब्बत फर्केर त्यही भूमिमा टेकिसकेपछि त त्यहाँ खेल्ने त धेरै आधार बन्छ त्यहाँभित्रबाट। त्यस कारणले यो बाहिरबाट असम्भव भएपछि, जस्तो बाहिर पनि कहाँ हो, नेपालभन्दा अन्तबाट कहीँ सम्भवै छैन। इन्डियाले हुन दिन्न, डरले आफ्नो भूमिबाट हुन दिन्न, पुरै नेपाल गरिरहेको छ उसले। त्यस कारणले अब नेपालबाट चाहिँ तिब्बतलाई फ्री गर्ने सम्भावनै छैन। अब त्यो जब हुन्न भने त्यही भित्रै पसेर खेल्दा उपयुक्त हैन। त्यहाँ भएपछि त जस्तो तपाईँको ट्याक्टिस पनि हुन सक्छ, जस्तो मूर्ति हुन्छ नि, जस्तो मन्दिरमा मूर्ति के हुन्छ भने त्यो त मान्छेलाई आकर्षित गर्ने एउटा चाहिँ प्रतिमान न हो त्यो त हैन। जस्तो कसैको शालिग राखिदिनु भयो भने तपाईँको ध्यान आकर्षण हुन्छ, तपाईँ बारम्बार गइरहन्छ, लगाव हुन्छ त्यहाँ। अब दलाई लामा त्यही तिब्बतमै गएर बसिदियो भने त त्यहाँको ठुलो सर्कल त उसको वरिपरि झुमिन्छ नि। अनि चीनमा विभाजन ल्याउने एउटा वातावरण सजिलो हुन्छ भन्ने हिसाबको अमेरिकनहरूको खेलै देख्छु मैले बढी हैन। राम्रो नीतिले देख्दैन। अर्को कुरा के हुन्छ भने अब फ्री तिब्बत भनेर सम्भव पनि छैन। त्यो त अब तिब्बतको काया पलट भइसक्यो, दलाई लामाको कुरो कहिले सुन्छ? हिजोको चाहिँ अहिलेको पुस्ताले लगभग बिर्सिसक्यो। पुस्ता मात्रै होइन, हिजो भिख माग्ने मान्छे आज अरबपति छ तिब्बतमा हैन। तिब्बत यति सम्पन्न भइसक्यो मान्छे तिब्बतको, अब त्यसले कहाँ दलाई लामाको कुरा सुन्छ? अब यो सबै समस्याबाट चाहिँ आएको त्यो दाउपेच हो, अरू केही पनि होइन। मैले भने अब तर हामीले तपाईँले अघि नै उठाएको कुरो के हुन्छ भने अमेरिका जस्तो सङ्कटमा फसिरहेछ, त्यस कारणले त्यसबाट पार पाउन उसले अन्तिमसम्म कोसिस त गरिदिएको भयो नि। नेपालमा पात्रहरू अब उसले अहिलेसम्म एमसीसी एउटा कभर तयार पारेको छ। सुन्नुहोस्, एमसीसी के भन्छ भने मैले धेरै पटक भने त्यसको प्रावधान हेर्नुहोस्, एमसी समानान्तर सरकार हो, नेपाल सरकारको कन्ट्रोलमा छैन, अमेरिकी कानुन लाग्ने भनेको छ
होइन, उसले आफ्नो सुरक्षाको कुरा गरिरहेछ। अलग समानान्तर सरकार नेपालको पकडभन्दा बाहिर भएपछि उसको सुरक्षाको निम्ति आफ्नो सेना पनि हुन पाउने भयो। उसले त्यसको निम्ति तालिम दिने, लजिस्टिक्स सामान आपूर्ति गर्ने, कार्ड नो नाम गरेको अमेरिकन कम्पनी, प्राइभेट कम्पनीलाई पनि ल्याइसकेका छ सबै। अब बाँकी के रह्यो भन्छ भने अमेरिकन सेना परेड खेल्ने वातावरण बन्नु पर्यो नेपालमा। ब्याकग्राउन्ड सबै एमसिसीले तयार पारेको छ होइन। जस्तो समानान्तर सरकार भएपछि त्यो नेपाल सरकार जस्तै भयो। अमेरिकन कानुन लाग्ने पनि भनेको छ, त्योसँग बाजिने नेपालका कानुन निस्किने हुने पनि भन्यो, नेपालको केही नलाग्ने भयो। अब एउटा चिज के हो भन्छ भने जस्तो अमेरिकासँग कुनै सम्झौता केही गरी बहानामा कुनै सम्झौता वा कुनै चाहिँ गडबडी गराइकन त्यो अमेरिकन सेना कसरी ल्याउने। जस्तो उनीहरूले एसपिपीबाट कानुनी रूपै कोसिस गरे, असफल भए। एसपिपी जो ल्यायो नि त्यो सिधै अमेरिकन सेना मार्च गराउने योजना थियो। कभर अब चाहिँ के हुन्थ्यो एमसिसी, उसको सुरक्षा। अब असफल भइसकेपछि के हो भन्छ भने अब उनीहरूले अब एउटा कोर्स करेक्सन गरिरहेछन्। अब त्यसमा धेरै विकल्प छन्। मैले अहिले हामीले यिनी घटनाहरूको चर्चामा मात्रै जाउँ। जस्तो भोलि आतङ्कवादी हमला गराउने, कसैलाई मार्ने, फेलियर स्टेट घोषणा गर्ने जस्तो आइरहेछ समाचारमा। नेपाल असफल भइसक्यो भने समाचार दिइरहेछन्। त्यो भनेको उनीहरूको इन्ट्रीको लागि इन्ट्री असफल राज्य भएपछि इन्ट्री गर्न पाउने भए। यिनी सबै विकल्पमा छन्। तर अहिले जो परिदृश्य हामीले देखिरहेछौँ यो खेल के हो भन्छ भने यो पुरानो पुस्ताबाट दलाल सबै हुन प्रयोग गरेका पुरानो पुस्ताबाट उनको मिसन, उनको छटपटी, उनका अगाडि आएको अक्कर होइन, आजकी भोलि भन्ने जो अवस्था आयो नि, अब यसबाट यो चाम्रे गर्ने, अब सबैलाई मनाउने, सन्तुलन राख्ने, गजाङ बुजुङ कुरा गर्ने मान्छे त नहुने भयो होइन। बदनाम पनि भए, आकर्षण पनि छैन। यिनलाई किनारा लगाइकन उसले नयाँ बनाएको एउटा अब आफ्नो जत्थालाई सत्तामा ल्याउन खोजिरहेछ। त्यहीसँग जोडिएका हुन् सबै खेल भने के भन्छ भने जस्तो भुटानी। अब यिनी सबैको घाँटीमा अमेरिकन पन्जा छ, किन गराएको सबै अमेरिकनले होइन। जस्तो अहिले ललिता निवास होइन, त्यहाँ पनि कस्तो आइरहेछ भन्छ भने जस्तो भुटानीमा आर्जुलाई बाहिर राखिया छ, जस्तो ललिता निवासमा जो मुख्य योजनाकार र निर्णयकर्ता हुन् तिनलाई बाहिर राखिया छ, माधव नेपाल, बाबुराम र विष्णु पौडेललाई। यसो किन गरियो त भन्दाखेरि यिनीसँग बार्गिन हुँदैछ होइन। नमाने घाँटी निमोडिदिने गरी एक्सपोज पनि गरे, आर्जुलाई पनि मुछे, यिनका पनि चाहिँ सबै मुछ्या छन्। मानेनन् घाँटी निमोडिदिने होइन। अब धम्की दिएर चाहिँ कति काम गर्छन् गराउने, त्यसको निम्ति सबै घटनाहरू आइरहेछन्, एक से एक आइरहेछन् है। यसमा इन्डियन पनि छ आफ्नो खेलमा है। अब त्योभन्दा सङ्गीन अर्को चाहिँ अन्तिम कोसिस के छ भन्छ भने एनसेलको एउटा घटना आउँदैछ, मैले पाएको सूचना। एनसेललाई नेपाललाई तिर्नुपर्ने कर 62 अरबको कर यिनले 16 अरब घुस खाएर 28 अरबमा झारेका थिए सोलेन्द्र शमशेरको पालामा निर्णय गरेर। यिनी सबै एउटा पनि ग्याङ अछुतो नरहिकन एनसेलसँग पैसा खाएका छन् होइन। अधिकतम 2 अरबदेखि लिएर तपाईँको के अरे चाहिँ 25-30 लाखसम्म दामाशाही यिनी पार्टीदेखि लिएर व्यक्तिसम्मले 5-10 लाखसम्म पनि यिनले खाएका छन्। एनसेलका मान्छेहरू सबै लिस्ट लिएर चाहिँ यिनलाई धम्काउँदै हिँडेका छ अहिले होइन। किन त्यो धम्काउन लाग्यो भन्छ भने यिनले मिना त गरे होइन। 62 अरब नेपाललाई तिर्नुपर्ने 16 अरब खाइ पनि 28 अरबमा झारे होइन। तर त्यो मुद्दा सिङ्गापुरमा परेको थियो, त्यहाँ चाहिँ अरबौँको चाहिँ तपाईँको दण्डमा पर्यो, तिर्नुपर्ने भएपछि मेरो कि यो सबै फेरि मिना गर, होइन भने मेरो खाएको तिर भन्दै चाहिँ धम्काएर हिँडेको छ। त्यसमा एकजना बस्ने स्थिति छैन होइन। जस्तो प्रचण्ड, शेरबहादुर, अब यो ओली, माधवदेखि लिएर यिनी मधेसवादी इन्डियन ग्याङहरू कोही पनि चाहिँ अछुतो रहने स्थिति छैन। अब यो के सङ्केत हो, एकातिर यो यिनी सबैको घाँटीमाथि तरबार सोझ्याए विदेशहरूले। अब अर्कोतिर के गरिरहेछन् मैले भने नि, अब जसरी पनि स्वतन्त्र तिब्बतको मुभमेन्ट लग्नुपर्ने छ, त्यसको निम्ति आँखा चिम्लेर चाहिँ दौड्ने घोडो चाहियो, जेलिसी जस्तो घोडो चाहियो होइन, त्यो लगाम लगाएको घोडो चाहियो। अब त्यो ग्रिप उनले तयार पारेका छन् र त्यो ग्रिप मुभ गर्यो। अब मैले त्यसरी बुझेको मुभ कहाँ गर्यो भन्छ भने जस्तो काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाशले एउटा सभापति भेला गरे। अब मैले के काङ्ग्रेससँग सोधेँ, त्यो भेला गर्ने विषयमा शेरबहादुरलाई जानकारी दिएको छैन। भेला बोलाउने टुङ्गो लगाएर खबर सुरु गरिसकेपछि शेरबहादुरले भनेको छ तपाईँ आउनु आइदिनुला भनेको छ। अब आफूसँग सल्लाह नगरिकन बोलाउनाले शेरबहादुर नगएको हो होइन। यसलाई तर यी दुईटा महामन्त्रीहरूले हामीले सभापतिलाई बोलाएको हो होइन, नआउनु भएको भनेर बोलाएको हो, तर चाहिँ उनले भेला बोलाउने प्लानिङ गरेर सबै टुङ्ग्याएपछि बोलाएको क्या। मैले भने के भन्छ भने सभापतिसँग सल्लाह गरेर भेला बोलाएन,
जस्तो मीरबहादुर चाहिँ विश्वकर्मा बोलाइदिनु भएन, कमसेकम यही कुरो सभापतिसँग सल्लाह गरेर अथवा केन्द्रीय समितिमा राखेर बोला भए एकदम राम्रो हुन्थ्यो हैन। कमजोरी त्यति मात्रै भयो, नत्र भेला बोलाउने अधिकार छ भने त विधानले दिएको छ भने त मीरबहादुर विश्वकर्मै बोलेको छ नि। भनेपछि यसको सङ्केत के हो? गगनले शेरबहादुर त छैनस् भनिदिसक्यो त्यो ग्याङले। अमेरिकन त्यसरी आइसक्यो भने ए शेरबहादुरलाई च्यालेन्ज दिएर तिमी नभए पनि फरक। यसको मतलब के हो भन्छ भने जस्तो भुटानी केसमा जो घाँटी पकडे त्यो अनुसार सर्लक्क ठाउँ जोड्दैन, यिनीहरू तयार भइरहेको छैनन् ए हैन। भुटानी केसबाट यिनीहरूलाई विस्थापित गर्ने तयारी जस्तो नभएपछि ललिता निवास ल्याइयो। ललिता निवासहरूले भोलि एनसेल पनि आउँछ। एकातिर चाहिँ जस्तो घाँटीमा तरबार सोझ्याए यसलाई ठप्पक राखेका छन्। जस्तो शेरबहादुर ग्याङ राम्रोसँग सास लिएर पनि बोल्न सकिरहेको छैन यो भेला विषयमा, गुनासोको भाषामा बोलिरहेका छन्। बाध्य भएर केन्द्रीय कमिटी बैठक बोलाउन शेरबहादुर बाध्य भयो। यस्तो गरिदिए भए राम्रो हुन्थ्यो। भनेपछि एकदम रक्षात्मक अवस्थामा पुगिसकेका छन् हैन। भनेपछि उनलाई त आतंकित पारे नि, आतंकित पारे ल अब अगाडि पनि यिनले केही चाहिँ लसारपटो लाउँदैनन्, यसलाई क्रस गरेर जा, यसलाई किन सभापति मान्ने? उस्तै परे पार्टी फोड्न पनि तयार हुनु बिल्कुल होइन। त्यो भइसक्यो, पार्टी खालि फुट्न सुरु भइसक्यो। जस्तो शेरबहादुरले काउन्टर गर्यो भने पार्टी फुट्यो, बुझ्नुहोस्। शेरबहादुर जस्तो बैठकमा शेरबहादुर गुटले काउन्टर गर्न कुनै प्रस्ताव ल्यायो भने पार्टी फुट्यो भन्ने बुझ्नुहोस् हैन। तर अब त्यो आँट आउँछ कि आउँदैन? किन यिनीहरू त फन्दामा त परिसकेका छन् नि, अब त्यो आँट आएन भने सर्लक्क शेरबहादुर ग्याङलाई पन्छाइदिने, खाली ठाउँमा अर्को ग्याङ भर्ने हैन, जेलेन्स्कीको ग्याङ भर्ने र त्यो ग्याङबाट युक्रेनमा जे भयो त्यही मिसनमा चाहिँ एमसिसी अगाडि बढाउने, बस त्यति हो। जस्तो रुसका सम्झौता ब्लक गरेर राख्न गइरहेको छ नि, 2 पटक पठायो रुसले, जवाब दिँदैनन् हैन, खबरदार भनेको छ हैन। किन त्यो रुसी 13-14वटा प्रस्ताव हेर्ने हो भने त्यो चाहिँ प्रोजेक्ट अगाडि बढ्यो भने अमेरिका खेल्ने ठाउँै हुँदैन यहाँ भूगोल हैन। त्यसरी रुसले शेरबहादुर देउवा चाहिँ एमसिसी पास गर्ने चाहिँ मुख्य पात्र भए। यी अहिले एमसिसीलाई कार्यान्वयन गरेमा शेरबहादुर पछि हट्या हुन् र अमेरिकाले यसरी होइन एमसिसी होइन, त्योसँग साम्राज्यवादीलाई काम मतलब हुन्छ भने खास के हो? उनले युज एन्ड थ्रो जस्तो अब आकर्षण हुँदासम्म प्रयोग गर्ने, गुण चरित्र हुँदासम्म प्रयोग गर्छ। त्यो थोत्रिसकेको चाहिँ कबाडी फेंकिदिन्छ नि उसले किन राख्छ? के गर्यो? बिनलादेनलाई के गर्यो? सोभियत सङ्घको विरुद्धमा उसले ट्रेनिङ दिए होइन, सद्दामलाई के गर्यो? अथवा चाहिँ कर्नेल कद्दाफीलाई के गर्यो? उनले प्रयोग गर्छन्, फ्याँकिदिन्छन्। जस्तो यिनको चाहिँ औचित्य रहेन क्या, जस्तो लुटेर बदनाम पनि भए, यिनीसँग जनमत पनि छैन, जनआकर्षण पनि छैन। अर्को समस्या के आयो भन्छ भने यिनीहरू पुरानो खिचडी स्कुलिङका हैन, त्यो खिचडी के भन्छ भने चाइनिजलाई पनि नभट्काउने, यिनीलाई पनि नभट्काउने, युरेन पनि नभट्काउने, ब्यालेन्स राख्ने, अमेरिकनको काम गर्ने, अनि चाहिँ सबैलाई मनाएर चाहिँ तपाईँको यता र उता घिसेपट्टि शैलीमा अमेरिकनको काम हुने समय छैन उसँग। उसले स्मार्ट काम चाहिएको हैन, उसा मैले पनि 6 महिना कुद्ने अवस्थामा छैन ऊ। भनेपछि अब यिनलाई चाहिँ नसिदा के गर्छ त? अब उसले खोजेको पात्र को हुन सक्छन् त यहाँ? यस्तो हो, अब भोलि को आउँछन् त्यो मैले अनुमान गर्न सक्दिनँ। अहिले जस्तो तपाईँको घन्टी भयो हैन, अब घन्टी भयो जस्तो मेरो अनुमानमा काङ्ग्रेसीभित्र देउबा गुटलाई सजिलै विस्थापित गर्न सके। यो चाहिँ तपाईँको के अरे अमेरिकन दूतावास र कार्टर सेन्टरले काङ्ग्रेस कब्जा गर्यो भने, 2टा महामन्त्री छन् नि, यो कब्जा गर्यो भने काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, यो सरकार जान्छ हैन। अब मलाई लाग्छ काङ्ग्रेसकै नेतृत्वमा, यिनकै नेतृत्वमा सरकार बन्यो भने बहुमत सजिलै जुट्ला, अनि त्यसको निम्ति बाहिर पनि तयार छन्। होइन भने काङ्ग्रेस टुक्रिन्छ र एउटा गठबन्धन भन्छ घन्टीसहितको, जस्तो शेख राउत घन्टीहरू हैन, अथवा चाहिँ यो गगन विश्वप्रकाशको तपाईँको ग्याङ भयो लगायत अरू पनि होला नि, सबैतिर मान्छे त लुकाएर राखेका छन् नि उनीहरूले। यस्तै मिलाइकन उनले एउटा समीकरण बनाउँछन् हैन। जस्तो अहिले इन्डियनलाई पनि चाहिँ दबाब दिन पेल्न त सक्छन्, एउटा चाइना कार्ड, खालिस्तानी कार्ड, काश्मीरी कार्ड त धेरै छन्, मणिपुर कार्ड आयो हैन। इन्डियालाई उड उसका एजेन्टहरूलाई पनि त्यसमा चाहिँ गाभेर अब त्यो मिसनमा लैजाने अमेरिकाको दाउ हो, अमेरिकनको योजना हो। र अब यसमा चाहिँ जस्तो यो काङ्ग्रेसभित्र जे स्थिति देख्यो यो निर्णायक हो, यो अन्तिम हो र यो यसकारणले महत्त्वपूर्ण छ। के भन्छ भने जस्तो यस्ता घटनाहरू यिनी स्वघोषित कम्युनिस्टहरूमा भइदिए भए मैले त्यसको अर्थ देख्दैन थिएँ। किन यिनी गुलियो चाट्न गएका पछि चाहिँ झुम्मेका झिँगा मात्रै हुने नि हैन। जस्तो यो व्यवस्थाको मूल प्रतिनिधि भने त काङ्ग्रेस हो नि, संसदीय प्रजातन्त्रको मूल प्रतिनिधि भाग भने त संसारले मान्ने काङ्ग्रेसलाई हो। दलाली सिस्टम हो कि चाहिँ के सिस्टम हो, प्रतिनिधि त काङ्ग्रेस हो। जस्तो एमाले माओवादी अरू भने के गुलियो चाट्न पस्याउने नि, पछि झिँगा मात्रै हुने नि। त्यसकारणले काङ्ग्रेसभित्र आउने उथल पुथलले यहाँको भू राजनीतिमा
उथलपुथलको काम गर्छ, अरूमा आउनेले गर्दैन। जस्तो ओली र प्रचण्ड फाटे एकछिन जुटे फाटे के मतलब केही पनि भएन नि। तर यसले ठुलो यसले विश्व अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि गर्छ। काङ्ग्रेसभित्र आउने विभाजनले पश्चिमाहरूको किताब पनि विभाजन आउँछ होइन, किन त सबै त्यो लिङ्गसँग जोडिएको छ नि। उनको न्यारेटिभ हो त्यो होइन, एजेन्ट मात्र होइन, उनको न्यारेटिभ हो, उनको थट हो, सारा चिज हो। त्यस कारणले मलाई लाग्छ नेपालको जो भूराजनीतिक सङ्कट जुन अवस्थामा गयो नि, यसको क्लाइमेक्स हो। उनले सपना देख्नु स्वाभाविक छ आफ्नो ठाउँबाट। अब यहाँ पनि कसैलाई लागेको होला रातारात अब हामी प्रधानमन्त्री हुन्छौँ होइन, चाहिँ तपाईँको नेपाल हाँक्ने एउटा मिसनमा काम लागेको होला। तर यो सबै दिवा सपना हो। विश्वको भूराजनीति हेर्दा यिनी चकनाचुर हुने दिशामा गए। अब त्योभन्दा अगाडि म यहाँसँग कहाँनिर जोडिन चाहेँ भने जस्तो शेरबहादुरको विरुद्धमा पछिल्ला गगन थापाको अभिव्यक्ति 5 पटक प्रधानमन्त्री भएको विश्वको कुनै देश देखाइदिनुहोस् एउटा डेमोक्रेटिक मुलुकमा 5 पटक प्रधानमन्त्री बन्ने कुरा पनि हुन्छ भनेर गगन थापा बोलिरहेछन्। अब अति भयो, अब सहनेको सीमा नाग्यो, अब हामी सहेर बस्दैनौँ भनेर त्यही सभापतिको भेलामा उनी बोलिरहेछन्। उनले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा कुरा सार्वजनिक गरे कि अब यो मुलुकले मेरो पुस्ताको अथवा म जस्तै मान्छेलाई प्रधानमन्त्री भएको देख्न खोजिरहेको छ। यी कुराले के सन्देश दिन्छ? यी कुराको सङ्केत के हो? जस्तो मैले अघि नै भने एउटा अब जनताले स्वाट्ट हेर्दा चाहिँ यो पुस्तान्तरणको कुरा जस्तो पनि देखिने, युवा पुस्ता आएपछि देश जोगिन्छ कि जस्तो पनि देखिने। जस्तो रवि लामिछाने घर घरमा छोटामा सुदूरपश्चिमका घर घरमा पुगेका छन् नि। अब कस्तो हुन्छ क्या, जस्तो यो कस्तो हुन्छ भन्छ भने क्या, जस्तो राजनीतिको विकासको प्रक्रिया यो घर घर जाने नौटङ्की देखाएर पुस्ताको नौटङ्की कुराएर चल्दैन होइन। अब यो के हो भन्छ भने यो जस्तो चाहिँ टेक्टोनिक परिवर्तन भन्छ नि। टेक्टोनिक समय कस्तो हो अहिले भन्छ भने जस्तो भूगर्भीय प्लेटहरू भूकम्प आउँदाखेरि जसरी चाहिँ ठाउँ सर्दाखेरि यत्रो भूकम्प आउँछ नि, ठाउँ सर्दाखेरि संसार चाहिँ त त्यसै गरेर सिफ्ट हुन खोजिरहेछ। अब यहाँ चटक देखाएर यिनी एकछिनका मदारी मात्रै हुन् होइन। जस्तो सबै उनको हुन्थ्यो विश्वभरि प्रभुत्व, उनको अवस्था नर्मल हुन्थ्यो, प्लेट परिवर्तन हुँदैछन्। अब यो गगनले के गर्ने, घन्टीले के गर्ने, तर यिनको स्तर अनुसार चटक त देखाउनु पर्यो होइन। तर हुनको त होइन। गगन भने यही दूतावासमा सूचना बुझाउने मान्छे होइन। अनि रेन्डी बेरीले आफ्नो देशमा पठाएको पत्र विकिलिक्सले सार्वजनिक गरे होइन। यो हाम्रो की कन्ट्याक्ट पर्सन हो भनेर चाहिँ बाहिर ल्याएको होइन। ऊ एउटा सूचना सङ्ग्रहक न हो होइन, जागिर त त्यो हो होइन। अनि रविको तपाईँ छोडिदिनुहोस्, धेरै टाढो जानु पर्दैन। इन्डियाको राजनीतिमा कुनै हैसियत नभएको, कसैले नगन्ने नसुनेको मोदीको भाइ अस्ति नेपाल आयो नि 1-2 महिना अगाडि, यहाँ गुप्त रूपमा भेटघाट भयो। रवि पनि ढोक्न पुग्यो। यिनले ठुला गर्छन् होइन। के भन्छ उसले दाईको नाम लिएर यहाँ केहीलाई चाहिँ मुर्गा बनाएर केही काममा आउँछ। त्यस लगत्तै उनी इन्डिया भ्रमणमा गएका छन् फेरि श्रीमती सहित मुर्गा बनायो होइन। यहाँका त कवाडी हुने यिनी कमाराहरू। यिनलाई के छ भन्छ भने त्यो विदेशी भनेपछि भयङ्कर हो, त्यो त मालिक हो, डरलाग्दो। यिनको दिमागमा त्यही छ, गुलामीकरण भएको। मोदीको भाइलाई भेट्न जाने मान्छेको स्तर के हुन्छ होइन, जसको इन्डियन राजनीतिमा काहीँ नामो निशान छैन। ल मैले सुनेको तपाईँ अहिले पनि बुझ्नुहोस्, त्यो मोदीसँग पनि त्यसको राम्रो सम्बन्धै छैन। बिजेपीभित्र उसको कुनै हैसियतै छैन। तर बाहिर आफ्नो दाइको नाम लिएर उसले केही चाहिँ तपाईँको कसैलाई मुर्गा बनाएछ, के काम गरिरहेछ, फाइदा उठाइरहेछ। त्यसलाई ढोक्ने यिनीहरू चाहिँ लाम लागेर जान्छन्। मोदीको भाइलाई ढोक्न लाम लागेर जान्छन् भनेपछि अब यिनले अनि अमेरिकाको उसमा चाहिँ तपाईँको यो सारा संसारभरिको मुभलाई रोक्ने यिनी हुटिट्याउँका चाहिँ कथा सुनाएर केही अर्थ राख्दैन। तर गर्छन्, आफ्नो स्तर जे छ त्यही गर्ने हो। आफ्नो स्तर हुने के हो त? प्रचण्डको सरकारको निरन्तरता या यो गठबन्धनभित्र चाहिँ फेरबदल भएर देशको सत्ता समीकरणमा कुनै त्यस्तो परिवर्तन हुने होइन। फेरबदल मात्रै होइन, ठुलो उथलपुथल हुन्छ। जस्तो उथलपुथल के हुन्छ भन्छ भने दुईवटा कोर्सबाट हो। एउटा त मैले भने नि, एउटा त जस्तो उनीहरूले अब शान्तिपूर्ण तरिकाले एउटा प्रक्रियागत रूपले आफ्नो मिसनमा नयाँ सरकार बनाउन चाहेका छन्। अब त्यो नभइकन अमेरिकनको काम चल्दैन। अमेरिकन प्रेसरभन्दा अहिले इन्डिया ठ्याक्कै अबोटी जाला, मलाई त्यस्तो लाग्दैन। त्यो भएछ भने पनि यो सरकारको परिवर्तनै हो होइन, किन यसबाट त चल्दैन। अब त्यो भएन भने अर्को चिज के हो भन्छ भने उनको कोणबाट विद्रोह हो होइन, जो काङ्ग्रेसबाट देखिराख्नु भएको छ नि होइन। जस्तो हामी सरकार चलाउँछौँ, 5 पटक प्रधानमन्त्री अहिले उठाउने कुरा हो। आजसम्म किन बोलेका छन्? योभन्दा अगाडि 5 पटक प्रधानमन्त्री बनाउँदा यिनी हुनेको होइनन्, यिनी हुन्ने। तर अहिले यो के यिनी बोल्या होइन, अहिले अमेरिकन दूतावास र कार्टर सेन्टर बोले। त 5 पटक खाइसकेपछि ठाउँ नछोड्ने भने आयो त्यो। तैँले 5 पटक खाइसकेपछि कति पटक खाने, ठाउँ नछोड्ने? 5 हो कि 6 पटक हो होइन, 5 पटक। अब अरूले छोड्दै भनिरहेछन् क्या उनीहरू।
औलाई छोड्दै भनिरहेछन्। अब उनको मुखबाट त त्यो न आँट आइरहेछ, बोलिरहेछ। त्यस कारणले भएन भने यिनको पङ्क्तिभित्र यिनको आफ्नो विद्रोह, यिनको कोणबाट विद्रोह हो। त्यो भनेको अर्को अराजकता, टुटफुट होइन, तपाईँको यिनी गठबन्धन चक्राँत सुरु हुने, एउटा अराजकतामा लग्ने होइन, नेपाललाई एउटा चरम फेरि एउटा धमिलोपनमा लैजाने र अब त्यहाँबाट खेल्ने त्यो रणनीतिमा उनीहरू गएका छन्। जस्तो मणिपुरको कुरा गर्नुभयो नि, अमेरिकनहरू अहिले आयो नि त, सारा गिजुलिसकेपछि हामी चाहिँ समाधान गर्छौँ भन्ने राहुल गान्धीले समेत जान दिएको छैन, पिचबाटै फर्काइयो हो, दिएको छैन। अब त्यस्तै वातावरण नेपालमा ल्याएर उनले चाहिँ तपाईँको हात हाल्न खोजिरहेछन्। यो मिसनको निम्ति प्रयोग भएका मान्छे हुन्। सरकार बने बन्छ, नत्र भने अराजकता ल्याउने मिसनमा प्रयोग गर्ने। जस्तो काङ्ग्रेस फुटाउँछ, भोलि अराजकता त आइगयो नि त। काङ्ग्रेस मन्त्री फुट्यो भने पनि अराजकता त आइगयो नि त। अब सरकार ढल्छ, बहुमत पुग्दैन, यता र उता दुनियाँभरि भद्रगोल हुने भयो। त्यो भद्रगोल कसरी गराउने भन्ने मिसनमा काम गरिरहेछन्। तर मैले भनेको दुईटा कारणले अब यिनको यो सपना दिवा सपना हो। एउटा अब जनस्तर भन्नाले मैले देशभक्तिपूर्ण जोड पनि यो कोणबाट जबरजस्त यिनको चाहिँ तपाईँको काउन्टर हुन्छ। अब काउन्टर हुन्छ होइन। अब यिनी बेफिक्री जुन ढङ्गले चाहिँ देश बर्बाद पार्ने यस्ता नौटङ्गी राजनीति, यो ढङ्गले सजिलै ढङ्गले यिनको जाँदैन। यहाँको आन्तरिक स्थिति हेर्दा मैले लेख्छु जबरजस्त काउन्टर हुन्छ। यिनले पत्या होनन् होइन, यिनले देख्छन् अब त्यो काउन्टर हुन्छ, जवाबी कारबाही हुन्छ। दोस्रो चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय भू राजनीतिको कोणबाट यस्तो काउन्टर हुन्छ कि नेपालभित्र यिनको नामो निशान चाहिँ रहन्न, यिनी कहीँ पनि भेटिँदैनन् होइन। मलाई विश्वास छ चीन र रुस त्यो एक्सनमा उत्रिन्छन्। यदि अमेरिकनहरू नाङ्गो रूपमा खेल्न थाले भने यहाँ कोही पनि बाँकी रहने मैले सम्भावना देख्दिनँ। विश्वको भू राजनीतिले अब यिनका सपनालाई साकार हुन दिँदैन। अब जस्तो नेपालकै राजनीतिको शक्ति सन्तुलनको कुरा गर्दा गगन र विश्वले जुन कुरा गरे त्यसले काङ्ग्रेसमा ठुलै उथलपुथल हुने र देशकै राजनीति उथलपुथल हुने यहाँले सङ्केत गर्नुभयो। हिजो गगनकै टिमबाट सभापति लडेका शेखर कोइराला चाहिँ एकाएक फेरि देउबा क्याम्पमा देखिएका छन्। यसको पनि कुनै न कुनै त्यहाँ होइन। अब सामान्य छ यो। जस्तो मैले भने नि, जस्तो भुटानी चाहिँ हतियार समातेर अमेरिकनहरूले तरबार उठाएपछि यिनीहरू सबै भयभीत भए, इन्डियन पनि भए। इन्डियन मात्र होइन, जस्तो इन्डियनले पनि के बुझाएको छ त्यो चिनको रिसले पो टाँसिरहेको छ। तर उसको मनमा त के छ भन्छ भने आफूले पाइ आएको चिज अमेरिकाले खोजिदियो भन्ने त चाहन्न नि होइन। अनि यो काङ्ग्रेसभित्रको यो तमासा, भुटानीको नाम र काङ्ग्रेसभित्रको तमासा देखेपछि ऊ कहाँ डरायो भन्छ भने नेपालमा जेलेन्स्कीहरूको सरकार बन्यो भने त म पनि समस्यामा पर्छु। इन्डिया त्यसपछि इन्डियाले बाँकी रहेको सबै ग्याङलाई एक ठाउँमा जुटाइरहेछ। देउबा र शेखरको निकटताको कारण त्यति हो। जस्तो त्यो मात्रै होइन, पुष्प माओवादी पनि त गयो नि। भोलि यस्तै गरी मलाई पनि हानिदिन्छ भन्ने छ नि त पर्चनलाई, अपराध त गरिरहेछन्। त्यस कारणले अहिले गगन, घन्टी, सिके राउत इतरको होइन जो दलाल कित्ता छ, यो सबैलाई एक ठाउँमा ल्याउने रणनीति इन्डियाले बनाएको छ। अब त्यसैको नतिजा हो शेरबहादुर र कोइराला चाहिँ ग्याङको चाहिँ। शेरबहादुर पनि इन्डियन कित्तामा आउन थाले हुन्? होइन, गइसक्या हुन्। जस्तो यस्तो हो, आर्जुले सेटिङ गरे होइन। आज मात्र होइन, आर्जुले मात्र होइन, यो जस्तो अमेरिकनहरूले गगनहरूलाई ठाउँ छोडिदियो भनेको आज होइन होइन। त्यो यिनले नमानेर भुटानी केस आएको हो। यो कहिले हो भन्छ भने जस्तो सङ्केतबाट बुझिन्छ नि, आर्जुले जुन दिन इन्डियन चौथाइवालेसँग राखी बाँध्न गइन् नि, त्यसले प्रश्न के बुझाउँछ भन्छ भने अब इन्डियाको शरण नगइकन नहुने अवस्था आयो होइन। कुरा अमेरिकनहरूको दबाब त त्यो पालादेखि थियो। त्यो बुझेर अमेरिकनले छोड कि छोड भन्न थाल्यो। अब कसको आडमा खाने भन्दाखेरि त्यो अमेरिकनलाई पनि घुर्की भयो, यी हाम्रो छ अर्को, हाम्रो बाउ अर्को छ, दाजु अर्को छ। अब राखी राजनीति त्यहाँबाट सुरु भएको हो। अब यिनले गर्दै के हुन्छ भने सधैँभरि त्यो अमेरिकनको खाए, अनि लौ यसो गर त अब पालो फेर भन्दाखेरि त फेर्दैनौँ छोड्दैनौँ भनिसकेपछि उसले हतियार सोझ्यायो। अनि यिनले हाम्रो पनि अर्को छ, हामी पनि बनाउन सक्छौँ भन्ने हिसाबले पल्ट्या हुन्। तर अब अहिले कहाँ पुग्यो भन्छ भने अब मैले भने नि अमेरिकनले कुनै पनि हालतमा त्यो नयाँ ग्याङलाई उठाउँछ। अब यिनले सरेन्डर गरे पनि यिनलाई दिँदैन, किन यो बदनाम सिद्धिसक्यो नि, एक्सपोज जनताको नजरमा पनि गिरे भन्ने उसले बुझिसकेको छ। गिर्न त सबै गिरे, तर यिनी त हदै भइसक्यो। यिनीहरू त सधैँभरि सत्तामा छन्, अनुहारै हेर्न नमिल्ने भइगयो। अब अमेरिकनले छोड्दैन, नछोड्ने भइसकेपछि इन्डियनको शरणमा जानुको विकल्प छैन। अब यो चाहिँ यताउति हुँदैन मेरो बुझाइमा। त्यसको निम्ति उनीहरूले जस्तो अहिले हाम्रो सबभन्दा कम्फर्टेबल चाहिँ मान्छे प्रचण्डै हो भने त सरकार बन्नुभन्दा अगाडि। किन यही कुरा ठ्याक्कै प्रचण्डले पनि प्रीतम सिंहको किताब विमोचनमा, पुस्तक विमोचनमा बोले नि त प्रचण्डले, मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले पटक पटक
भारत पुगेर मेनेट गर्नुभएको छ। प्रचण्डको यो बोली अहिले मात्रै होइन, कहिलेकाहीँ हामी सिधै मालिकसँग वार्ता गर्छौँ भनेर बानेश्वरबाट बोले, क्यान्टोनमेन्टमा हाम्रा सेना यति हो, यति सेनाको लागि हामीले पैसा खाइरहेछौँ, तपाईँहरू नातिनुहोस् भनेर त्यहाँ बोलेको भिडियो सार्वजनिक भयो। यो राष्ट्रपतिको भन्दा त राजा महाराजाहरूको शान सौगत ठुलो भनेर तिनै प्रचण्डले बोले। 5000 मान्छे मैले मार्याउँ भनेर जिम्मा पनि ल्याए। बेला बेलामा प्रचण्डले सत्य कुरा बोल्छन् कि ओकेल्छन् कि यो प्रचण्डले भावनामा आएर बोल्ने कुराहरू के हुन्थ्यो? अलिकति यहाँले प्रचण्डसँग पनि सङ्गत गरे हुनाले। होइन भावना होइन, मलाई लाग्छ यस्तो हुन्छ क्या, तपाईँको जस्तो यिनीहरू बोल्ने राम्रा नराम्रा जे बोल्छन् नि त्यो बोलाइन्छ, यिनीहरू बोल्दैनन्। यिनको नियति यिनीहरूको जिन्दगीलाई नबुझ्ने मान्छेहरूले बोल्छन् भन्छ। जस्तो प्रीतम सिंहलाई पनि यस्तो बोल भने बोल्न लगाइया हो, होइन बोल्न लगाइया प्रचण्डलाई हो, बोल्न लगाएको। अनि त्यो के कारणले भन्छ भने पहिलो कुरो त यिनको औकात पनि सार्वजनिक हुने भयो। जस्तो उनलाई अठ्याउनुको निम्ति यिनको औकात त देखाउनु पऱ्यो नि त, यिनको हैसियत त देखाउनु पऱ्यो, यहाँको त पऱ्यो। पहिलो कुरो अब प्रीतम सिंहले प्रधानमन्त्री बनाएर प्रधानमन्त्री हुने मान्छे हो। यिनीहरूको नेक्सस कनेक्सन कहाँ रहेछ, कुन स्तरमा रहेछ त्यो देखिन्छ होइन। जस्तो चाहिँ तपाईँको जस्तो यिनीहरूलाई एउटा के देखिन्छ भन्छ भने केपी ओली प्रधानमन्त्री भएको र रको चिफ आयो सामन्त गोयल, त्यो बेला इन्डियन भाजपाभित्र विवाद भयो होइन। केपी ओलीसँग नेपालको विषयमा समस्यामा केही छलफल गर्नको निम्ति त्यहाँ राजनीतिक तहमा मान्छे खटाउने कुरो उठ्दाखेरि तर्क के आयो भन्छ भने यिनी सधैँभरि र लिएर ब्युरोक्रेसी चला मान्छे, हामीले राजनीतिक तहमा वार्ता किन गर्ने, यिनलाई त्यो मान्यता किन दिने, त्यही रले चाहिँ प्रयोग गरेर मान्छे रको प्रमुख पठाइदियो नेपालमा। अनि सामन्त गोयल आएर ओलीले 2 घण्टा गोप्य एक्लै बसेर वार्ता गरे होइन। यिनीले एकपटक यिनीसँग सोध्नुहोस्, यिनीले एकपटक जीवनमा कसैले यहाँको प्रधानमन्त्रीलाई अथवा यहाँको पार्टी अध्यक्षले त्यहाँको कुनै पार्टी अध्यक्षलाई फोन गरेको रेकर्ड तपाईँ पाउनुहुन्न। उनले राजनीतिक हिसाबले चाहिँ रघुराजी गरेका छैन यिनलाई होइन। कर्मचारी र चाहिँ जासुसबाट प्रयोग गरे मान्छे कर्मचारी र जासुस उनले राजनीतिक मान्यता किन दिने? उनले त्यति कमजोर त हुँदैन। आफ्नो राजनीतिक मान्यता दिएपछि त सबै बिग्रन्छ, उनको सेटिङ सबै बिग्रन्छ। अब अहिले त्यही हो प्रचण्डको जस्तो उनले के भन्छ, उनले जोगी बनाएर पठाइदिए होइन। लगे इन त कट्टर भौतिकवादी थिए नि होइन, उनले लगे सर्वाङ्ग नाङ्गो बनाएर पठाइदिए होइन। यति पनि बन्न सक्छन् यिनी, हामीले यति बनाए पनि बन्छन्, त्यो त देखाउने कुरा नै थियो होइन, देखाउने कुरा मात्रै थियो त्यो। जस्तो उनलाई स्वागत गर्न को गयो त्यो देखाउने कुरा थियो होइन। अनि चाहिँ जस्तो प्रीतम सिंहको विषयमा जो बोले त्यो बोल्न यस्तो मेकानिजममा काम गर्ने मान्छे धेरै हुन्छन्। यो कुरो बोल्नुहोस्, यसरी बोल्नुहोस्, यताउति गर्नुहोस् भन्ने त्यो चाहिँ धेरै ठुलो कुरा। प्रीतम सिंहको कुरा धेरै ठुलो कुरा। म तपाईँलाई एउटा उदाहरण दिउँ। 63 यिनको हैसियत काङ्ग्रेस एमाले माओवादी मधेसवादीको कुरै सुने, यिनको हैसियत के हो इन्डियनको आँखामा, संसारको आँखामा? अस्ति रसिया टुडे भन्ने एउटा न्युज चाहिँ पेपरले यो प्रचण्डको चाहिँ तपाईँको दिल्ली भ्रमणको समाचार छापेको थियो। मैले फेसबुकमा हालेँ, तर त्यसमाथि त्यो डोमेन चाहिँ प्रतिबन्ध लगाएको हुनाले त्यो लेख खुल्दैन। त्यसमा चाहिँ प्रचण्डको असली परिचय नै एउटा अपर्चुनिस्ट नेताको हो भनेर चाहिँ रसियनको सरकारी मिडियाले लेखेको छ। उनलाई एउटा राम्रो अपर्चुनिस्ट नेताको रूपमा फाइदा उठाउन सक्ने, फाइदाको निम्ति जे पनि गर्न सक्ने नेताको रूपमा सबैले चिन्छन् भनेर त्यसरी लेखेको छ। बुझ्या छ नि मान्छेले होइन। अनि चाहिँ तपाईँको यहाँ के भयो भन्छ भने यिनको हैसियत 2063 सालपछि इन्डियनहरूले यिनलाई चलाउने जिम्मा इन्डियन छोडिदिनु कटाइदिए, अमरेश कुमारलाई दिए। अमरेश कुमारलाई दिए। यी नेपालका नेता चलाउने सबै चलाएको अमरेश कुमारले हो। गिरिजादेखि मैले ढाँट्या होइन, अमरेश कुमारले त्यो बेला सार्वजनिक रूपमा के भनेका छन् भन्छ भने इन्डियाको तर्फबाट आधिकारिक रूपमा चाहिँ बोल्ने मान्छे मै हुँ भन्ने उनले प्रष्टै बोलेका छन् अन्तर्वार्ता। उनीहरूले चलाथे र घटना कस्तोसम्म भएको थियो भन्छ भने यिनको स्तर देखाउनुको निम्ति एकपटक प्रचण्डलाई आफ्नो निवासमा बोलाए। एकपटक प्रधानमन्त्री भइसकेका व्यक्ति प्रचण्ड, तर अमरेश कुमारले के गर्यो भन्छ भने आधा घण्टा गएन, उसलाई जुन टाइममा बोलायो नि आधा घण्टा घरमा गएन, आधा घण्टा आँगनमा कुराएको छ प्रचण्डलाई। त्यो स्तरको मान्छे हुन् यिनीहरू। प्रधानमन्त्री भइसकेको मान्छेलाई अमरेश कुमारको घरमा जो काङ्ग्रेसको एउटा सामान्य कार्यकर्ता, त्यो पार्टीमा कुनै पहुँच भएको पनि रले खटाएको छ, प्रष्ट रूपमा खटाएको छ। 63 पछि होइन छोडे त पछि अमेरिकनले ब्लक गरे नि, किन यो शेरबहादुर आर्जुको हालिमुहाली भएपछि ऊ त रको मान्छे ठाउँ दिएनन् होइन। ऊ छोड्या त त्यति कारण हो, त्यो लाडोले पनि बुझ्छ।
अनि चाहिँ के भयो भन्छ भने अनि गिरिजाको वरिपरि गिरिजालाई चलाउनुको निम्ति जो पात्र खटाउन् एउटा कृष्ण सिटौला हो, एउटा अमरेश कुमार। त्यही भएर 63 पछिको राजनीतिमा समग्र यो दलाल राजनीतिमा यिनको हाली मुहाली बोलवाला भयो नि, कारण त्यो थियो। स्पेसल्ली रले भनिदिएको थियो हाम्रा मान्छे यिनी हुन्, यिनको निर्देशनमा काम गरेर बस। अब त्योभन्दा माथि पहुँच छैन, त्योभन्दा माथि छैन। त अहिले चाहिँ बिजेपी आएपछि अमरेश कुमारको कनेक्सन टुट्या हो बस। सिटौला र अमरेश कुमार किन कमजोर देखे आज काङ्ग्रेसको राजनीतिमा भन्छ भने बिजेपी आयो। अहिले उसले रको मेकानिजम किन अगाडि बढाउँछ, उसले आफ्नै मेकानिजम बनाउन सुरु गर्यो। त्यही कारणले काङ्ग्रेसको ठस ठस भएर अहिले स्वतन्त्र उठेको, अरू केही पनि होइन। माने यिनको हैसियत, यिनी चाहिँ संसारका यत्रा ठुला योद्धा नायक होइन, जो कथा पटकथा लेख्यो नि साम्राज्यवादले, यिनको हैसियत भनेको अमरेश कुमारको आँगनमा गएर आधा घन्टा कुर्ने हो। अनि त्यस्ता मान्छेले प्रीतम सिंह त धेरै माथिको व्यापारी भयो, नेपालमा कमसेकम यत्रो वर्ष काम गर्दै आएको व्यापारी भयो, त्यो त ठुलो कुरो भयो। तर यो एउटा भाषा के निर्माण भएको छ भने सबै यसै गरी बनेका हुन्, तर प्रचण्डले सत्य बोल्ने हिम्मत गरे, एकपटक फेरि सत्य बोले भन्छन् कि मान्छेहरू। होइन, सत्य बोले होइन, त्यो गलत कुरो। हेर्नुहोस्, विदेशीको डिजाइन मान्छेहरू बुझ्दैनन् होइन। उनलाई कुन बेला कसलाई के बोलाएपछि अब के फाइदा हुन्छ उनले हिसाब किताब गर्छन्। मलाई के लाग्छ भन्छ भने, मलाई त अझ के लाग्छ भन्छ भने जस्तो त्यो चाहिँ कुन नेटवर्कले चाहिँ उनलाई त्यो बोल्न लगायो मलाई थाहा छैन, अहिले त्यो मन अनुमान गर्दिनँ। यो अस्थिरता पैदा गरेर उनको सरकार ढाल्ने योजनाबाट यो बोल्न लगाइएको छ, होइन। अब आइयो नि त, एउटाले राजीनामा माग्छ, अड्डी राखिरहेछ, देशभरि निन्दा भइरहेछ, यस्तो मान्छे पनि प्रधानमन्त्री हुन सुहाउँछ। प्रचण्डलाई कुर्सीबाट पछ्युत गर्नको लागि अर्को अस्थिरता ल्याउनु पर्यो। अब अर्को अस्थिरता ल्याउनु पर्यो। सरकार त जाने लक्षण देखिँदैछ। जस्तो एमाले अडान छोड्दैन भने त अब त संसद त नचल्ने भयो नि। राजीनामा दिनु पर्ने हो प्रचण्डले, यहाँलाई के लाग्छ? होइन, म यस्तो बहसमा जान चाहन्न, किन यो सबै एउटै कोटिका दलाल हुन्। अब के राजीनामा दिएर राजीनामा दिएर यसले राजीनामा दिएर फेरि अर्को रसँग गोपी बस्ने मान्छे त आउने हो होइन। अनि चाहिँ त्यसले दियो भने को आउने हो? देशको प्रधानमन्त्री भएर बिजेपीको कार्यालयमा अतिथि भएर बस्ने शेरबहादुर आउने हो होइन, अथवा को आउने? गगन होइन। त्यही चाहिँ इन्डियन दूतावासले खटाएको के सूचना सङ्कलक आउने हो होइन। अब यो राजीनामा दिनुपर्छ कि पर्दैन, यो चाहिँ तपाईँको हाम्रो बहस होइन यो होइन। यो दलालहरू एउटै कोटिका हुन्, आए पनि तिनै भित्रबाट आउने हो। त्यो साम्राज्यवादीले एउटाको ठाउँमा कसलाई लग्न खोजिरहेको छ अघिल्लो रणनीतिको निम्ति मात्रै यो हामी यो बहसमा जान्छौँ। अब यहाँसँग मैले यो कार्यक्रम बिट मार्नलाई के प्रश्न राख्न उचित ठाने भने, यो वर्षौँदेखि हामी यस्ता कुरा गर्दै आइरहेछौँ कि आज पनि हामी कुरा गर्दै आइरहेछौँ काण्डै काण्डका कुरा, र यो अब निकास पाउने, देशले विकास पाउने, समृद्ध हुने, कसैको पनि हामी चाहिँ दास बन्न नपर्ने, प्रधानमन्त्री बनाउनलाई अमरेश कुमार र प्रीतम सिंहहरूले यहाँ चाहिँ क्यान्डिडेट छान्न नपर्ने, हामी स्वतःस्फूर्त नेपालीहरूले आफ्नो प्रधानमन्त्री छान्न पाउने, आफ्नो संसद बनाउन पाउने, आफ्ना निर्वाचित जनप्रतिनिधि बनाउन पाउने, र हामी आफ्नो स्वत्वमा अडिने दिन कहिले आउँछ? यस्तो दिन त यस्तो हो जस्तो तपाईँ हाम्रो दिमाग, मैले समग्रमा भने तपाईँ हाम्रो स्वविवेकमा सोच्न सक्ने क्षमता भएको भए, तपाईँ हाम्रो मन लोभी पापी नभएको भए, सानातिना स्वार्थको निम्ति यस्ता अपराधीको पछि लाग्ने प्रवृत्ति नभएको भए यिनी दिन आउने थिएनन्। पहिलो कुरा यस्ता दिन आउने थिएनन् होइन। जस्तो अहिले 1.25 करोड नेपाली बाहिर छ, 1.25 करोड नेपाली बाहिर छ। नागरिकता ऐनले होइन सारा नेपालभरि विदेशी भर्दैछ र 17 लाख यिनीले नागरिकता लिँदैछ अहिले, यो नागरिकता चाहिँ विधेयक प्रमाणीकरण भएपछि। अब हाम्रो निकम्मापन, हाम्रो नालायकीपनले यो समस्या आएको हो होइन। जस्तो अहिले पनि त्यो समस्या छ। तपाईँ मान्छेहरू, यहाँको मान्छे गोरुभन्दा माथि उठ्न सकिरहेको छैन। मैले आक्षेप लगा होइन, तर चरित्र र प्रवृत्ति मैले देख्छु नि होइन। सानातिना स्वार्थ, मेरो नातेदार, मेरो सरसङ्गतको, मैले काम गर्दै आएको पार्टी, यत्रो वर्ष लगानी गरेको, यस्तो कुराले के बुझायो? उसको दिमागमा कुनै चेतना छैन होइन, देशभक्तिको चेतना छैन, राष्ट्रपतिको चिन्तन छैन। ऊ नितान्त एउटा चाहिँ तपाईँको के अरे उपयोग गर्ने वस्तुको रूपमा सीमित छ। यो समस्याले ल्यायो। तर यसको अर्को पाटो के हो भन्छ भने अब यो चल्दैन, त्यो पनि सत्य हो, त्यो पनि सत्य हो। अब त्यो एउटा चाहिँ मेरो निम्ति चाहिँ बडो चाहिँ एउटा सन्तोषको एउटा विषय के हुन्छ भने देशभित्रको हाम्रो जो लडाइँ, आखिर यो कुरा गर्ने, यसको निम्ति लड्ने मान्छे हुँदै नभएको होइन होइन, उनीहरूले साथ नपाएको हो। जस्तो यहाँको मान्छेको आकर्षण कहाँ हुन्छ भन्छ भने विज्ञापनमा हुन्छ, तामझाममा हुन्छ होइन। तामझाम र विज्ञापन कसको हुन्छ? जसलाई विदेशीले पैसा दिन्छ
हैन। उनले नेटवर्किङ गर्छन्, उनले मिडिया किन्छन्, उनले चाहिँ विज्ञापन गर्छन्, मिडियामा तिनीहरूले पैसा खर्च गरेका हुन्छन्, मिडिया किनेको हुन्छ हैन। जो यसबाट मुक्त भएर लड्छ नि त्यो चाहिँ गम्भीर कुरो सुन्ने त प्रवृत्ति यहाँको छैन। त्यसैको शिकार जति हुनु हो त्यो यहाँको मान्छे हुन्छ हैन। अझै शिकार हुने अवस्था हैन, शिकार त भएकै छैन। यो त के हो भन्छ भने तपाईँको अप्ठ्यारो असजिलो परिस्थिति आयो, यहाँको मान्छे भोकै मरेको, खान नपाएर लुटपाटमा उत्रिएको, काटाकाट चाहिँ तपाईँको उत्रिएको स्थिति आएको छैन, आउँदैछ। त्यसलाई रोक्न सकिँदैन, अब सम्भव छैन। युवा छैन, खेतबारी बाँचो छ, बुढाबुढी मात्रै छ, मरेपछि लास फाल्ने मान्छे छैन। त्यो मात्रै होइन, मलाई लाग्छ अझै पनि यहाँका मान्छेको होस खुलेन भने, जो विदेशमा गयो त्यो नेपालमा फर्कनै पाउँदैन। अब किन देश विदेशीको कब्जामा गइसक्छ नागरिकता ऐनबाट हैन, पुरै उनको जनसङ्ख्या हुन्छ, त्यो फर्केर आउने ठाउँै हुँदैन। यहाँ यो डिजाइनमा चाहिँ नेपालमा धकेलिसके, त्यसकारणले गर्दाखेरि। तर यसको चाहिँ मैले भने नि यसको सकारात्मक पाटो के हो, यो दुर्दशाको एउटा पाटो छ नि, यसको अपोजिट सकारात्मक पाटो के हुन्छ भने विश्वको भूराजनीतिले यिनलाई चाहिँ पतन र विनाशको चाहिँ प्रक्रियामा डोर्यायो लग्यो। जस्तो मैले भने विश्वभरिको सङ्कट, त्यसको प्रतिछायाको रूपमा यिनीहरूभित्र यहाँ सङ्कट हैन। किन अमेरिकनले जति घाँटी अठ्याछ यिनीहरूले अठ्याछ नि, यो त उनीहरूमा आएको सङ्कट हो। अर्को तरिकाबाट हल गरौँ भनेर उनले अर्को पङ्क्तिलाई अठ्यायो। त यो भनेको के हुन्छ भने यिनीहरूको पङ्क्तिमा सङ्कट बढ्दै हो। अब मान्छेले पनि धेरै बुझ्दै गएको छ, धेरैलाई हेर्दै गएको छ, जाँच्दै गएको छ। सबैका नौटङ्की तपाईँले किन भन्यो भने कोही घर घर गरेर नमस्कार गर्दै हिँडेको छ। नमस्कार होइन, भिजन चाहियो हैन। देश यस्तो बनाउने तत्त्वको हो, देश यस्तो किन भएको प्रश्न बोल्नु परेन। घर गरेर नमस्कार नेतागिरी चल्छ हैन। तिनी 2 दिनका तिनी बन्दरका चाहिँ तपाईँको के अरे चाहिँ प्रहसन हुन् हैन, सर्कसका चाहिँ अभिनय मात्रै हुन्। यिनीहरूको अन्त्य हुन्छ यिनी सबैको। यही बिचमा एउटा आशा लाग्दो जस्तो देखिएका छन्। हुन त के हुन्, कहाँ हुन्, कसो हुन्, बालेन शाहका काम कारबाही जनताप्रति अलिकति उत्तरदायी भए जस्तो यी यहाँले जसलाई चाहिँ 2 दिनका राम छायाहरूप्रति उनको कटाक्ष, प्रधानमन्त्री बनाउने पनि उस्तै चोर हुन्, बन्ने पनि उस्तै चोर हुन्, धान रोप्नेहरू वर्षैभरि रोपन, भारतको गुलाम त बन्नु पर्दैन भन्ने, अदालतलाई भारतीय गुलामको संज्ञा दिने दलहरूलाई, सरकारलाई, त्यो बालेन शाहको जुन उचाइ बढिरहेछ नि हरेक दिन, यो चाहिँ के हो? यस्तो छ, त्यो स्वाभाविक छ। जस्तो उनी जे बोलेका छन् राम्ररी कुरो बोलेका छन्। अब को व्यक्ति कस्तो हो म चाहिँ तपाईँको त्यतातिर नजाउँ छ, त्यही मिसनमा त्यही भावनाले अगाडि जाओस्। ललिता निवासमा पनि उनले तारबार गर्न पुगे, जस्तो बालेनले गरिरहेछन्। अर्को कोणबाट अब मान्छेले जेसुकै टिप्पा टिप्पणी गरोस्, दुर्गा प्रसाईले देशको चाहिँ मुटुमै हानेको मुद्दा समातेका छन्। किन बैंकलाई प्रयोग गरेर माफियाले नेपालीहरू सब सक्दैछ, त्यो जेन्युन मुद्दा हो। तर यहाँ मान्छेले बुझिरहेको छैन, सबै सडकमा पुर्याउँदैछ। जस्तो हामी वर्षौँदेखि म यसरी बोलिरहेको छु हैन। तर अब के हो भन्छ भने अब यी सबै चिजहरू मान्छेले सुन्ने परिस्थिति पनि आयो। र मलाई विश्वास छ अन्तर्राष्ट्रिय भूराजनीति कारणले नेपालभित्र यिनको विरुद्धमा जबरजस्त प्रतिरोध हुन्छ। अब जबरजस्त हुन्छ, हेरिराखुन्ला। कसैले नपत्याए पनि त्यो दिन आउँछ। र जनताको स्तरबाटै हुने विद्रोह हो त्यो होइन, जनताको स्तर हुन त जनस्तरबाटै हो। तर यहाँ अरू केही पनि छैन, यहाँ केही पनि छैन। यिनी यति जीर्ण भइसकेका छन् नि, यिनी माथि चाहिँ कारबाही सुरु गर्नुपर्छ। यिनको तासको महल ढले झैँ नै ढल्न सुरु गर्छ। यहाँ त के हुन्छ भने नछोइकन अड्या चिज हो, यो नछोएर अड्या चिज हो। हामीले पनि के सङ्कल्प गर्नुपर्छ भन्छ भने अब योभन्दा एउटा देशभक्तले नागरिकले बढी के हेर्ने हैन। अहिले योभन्दा बढी हेरेर बाँच्नु पनि अब अनैतिकता हो, मलाई त्यस्तो लाग्छ है हैन। योभन्दा बढी हेरेर बाँच्नु पनि अनैतिकता हो। यिनको प्रतिरोध हुन्छ। अब केही समयपछि यो प्रक्रिया सुरु हुन्छ। भनेपछि यिनको यो जुन लुट छ यो तास यो जान्छ, सबैको निम्ति जान्छ। र विश्वको भूराजनीतिको कारणले यिनले अब दबाएर थ्याक्न सक्ने अवस्था मैले चाहिँ देख्दिनँ। न यिनले थ्याक्न सक्छन्, न यिनले दमन गरेर यो साध्य लाग्ने कुरो हो। अब यिनको नियन्त्रण बाहिरको छ। अब नियन्त्रण बाहिर हो, यिनको नियन्त्रणभन्दा बाहिरको विश्वको परिस्थिति यिनको नियन्त्रणभन्दा बाहिरको, नेपालको पनि नियन्त्रणभन्दा बाहिर गयो। अहिले गगन र देउबा प्रचण्ड ओलीको बहस त कुन बेलासम्म हो भन्छ भने तिनीमाथि हात नउठ्दासम्म हैन। तिनीमाथि एक्सन कहीँबाट मात्रै सुरु होस्, त्यसपछि यिनी कहाँ पुग्छन् भन्ने कुरो परिस्थितिले देखाउँछ। बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर धन्यवाद।